एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गरिदिनु भएको पवित्र र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो संसारको अन्त्यको समयमा धेरै मानिसहरूको बीचबाट हामीहरूलाई बोलाउनु भएर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन दिनुभएको छ। नरकको दण्डबाट छुटकारा दिनुभएको छ। अब यो संसारमा पनि बाँकी जीवन परमेश्वरजीको पवित्र इच्छा पूरा गरेर परमेश्वरजीको महिमाको लागि जिउन डोराइदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। विगत वर्षहरूमा पनि परमेश्वरज्यू हामीहरूसँगै रहिदिनु भएर हामीहरूलाई परमेश्वरज्यूको लागि जिउन डोराइदिनु भयो। धन्यवाद चढाउँछौँ। अब हामीहरूलाई नयाँ वर्ष दिनुभएको छ। धन्यवाद चढाउँछौँ। हामीहरूलाई कहिले पनि नछोड्नुहुने, नत्याग्नुहुने, आफ्नै आँखाको नानीलाई जस्तै सुरक्षा गरिदिनुहुने प्रभुज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। अबको यो वर्षमा पनि परमेश्वरज्यूको शक्तिशाली हातले हामीहरूलाई झन बलियो बनाइदिनुहोस्। अबको हाम्रो बाँकी जीवन नष्ट भएर जाने संसारको शरीरको कुरामा होइन, तर परमेश्वरज्यूको स्वर्गीय पवित्र इच्छा अनुसार परमेश्वरज्यूको महिमाको लागि जिउन सक्न पवित्र वचनले, पवित्र आत्माको शक्तिले हामीहरूलाई झन बलियो बनाइदिनुहोस्। अब हामीहरूलाई 2022 सालको नयाँ वर्ष दिनुभएको छ। संसारभरि भएको सबै मण्डलीको दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ मन दिनुहोस्, नयाँ हृदय दिनुहोस्। परमेश्वरजीको पवित्र इच्छा पूरा गरेर परमेश्वरजीको महिमाको लागि मात्र जिउन सबैजनालाई बलियो बनाइदिनुहोस्। पवित्र आत्माले हरेक समय भरिपूर्ण भएर बलियो भएर जिउन सक्न सबैजनालाई सहायता गरिदिनुहोस्। प्रभुज्यूको अनुग्रहले, वचनले, शक्तिले सबैजनालाई झन बलियो बनाइदिनुहोस्। हामीहरूलाई दिनुभएको समय र जीवन खेर नजाने गरी जिउन सक्न, परमेश्वरज्यूको इच्छा पूरा हुने काम मात्र गर्न सक्न हामीहरू सबैजनालाई हरेक समय डोराइदिनुहोस्। संसारभरि भएको सबै मण्डलीहरूलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई हरेक समय बलियो बनाइदिनुहोस्। परमेश्वरजीको पवित्र इच्छा पूरा गरेर परमेश्वर पिताजीको महिमा गर्न सक्न झन अनुग्रह धेरै दिनुहोस्। वचन प्रचार गर्नुहुने प्रचारकज्यूहरू सबैजनालाई पवित्र आत्माले, वचनले, बुद्धिले, शक्तिले हरेक समय बलियो बनाइदिनुहोस्। बिरामी अवस्थामा भएको दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरज्यूको शक्तिले चाँडै निको बनाइदिनुहोस्। एकजना पनि पतन नहुने गरी परमेश्वरज्यूले नै डोराइदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनु भएर हामीहरूलाई काम गर्न सिकाउनुहुने प्रभुज्यूले नै यो समयमा पनि हामीहरू सबैजनाको हृदयको ढोका खोलिदिनुहोस्। परमेश्वरज्यूले दिनुभएको वचनलाई हृदयले स्वीकार गरेर पालना गरेर काम गर्न सक्न बलियो बनाइदिनुहोस्। हरेक समय पवित्र आत्माज्यूले भरिपूर्ण भएर बलियो भएर अझै झन धेरै काम गर्न सक्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। बाइबलको वचन याकुबको पुस्तक 4 अध्यायको 13 देखि 17 पदको वचनलाई सँगै पढ्नेछौँ। याकुबको पुस्तक 4 अध्यायको 13 पददेखि 17 पदसम्मको वचन सँगै पढ्नेछौँ। याकुबको पुस्तक 4 अध्यायको 13 पददेखि 17 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गराउँला भन्नेहरू अब सुन। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने
हामी बाँचौँला र यस्तो उस्तो गरौँला, तर अहिले तिमीहरू आफ्नै सेकीमा धाग लाउँछौ। यस्तो सबै सेकी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। यहाँसम्म मात्रै पढ्नेछौँ। अब 2022 साल नयाँ वर्ष सुरु भएको छ। हामीहरूले नयाँ वर्षमा संयुक्त सङ्गति पनि गरेको छ। नयाँ वर्षको पहिलो हप्ताको सङ्गतिमा आज हामीहरू भेला भएका छौँ। सर्वप्रथम सबैजनालाई नयाँ वर्षको शुभकामनाको अभिवादन गर्दछु। सबैजनालाई जय मसीह साथै हार्दिक शुभकामना गर्दछु। मानिसहरू सबैजनालाई आशिष पाएको मन पर्छ। सृष्टिकर्ता परमेश्वरज्यूले पनि मानिसहरू सबैजनालाई आशिष दिन मन पर्नुहुन्छन्। मानिसहरूले खोजेको आशिष र सृष्टिकर्ता परमेश्वरज्यूले दिन चाहनु भएको आशिष फरक छ। मानिसहरूले आशिष पाउने चाहना गरेको हुन्छ, तर आशिष कसरी पाउँछ भनेर थाहा नभएको मानिसहरू झन् धेरैजना छन्। सांसारिक शारीरिक मानिसहरूले काम धेरै गर्यो भने पैसा धेरै कमाउँछ। यसकारण मिठो मिठो खाएर सुख सुविधासँग जिउन पाउँछ भनेर परिश्रम गरिरहेको छ। मिठो खान पायो भने, डुल्न खेल्न पायो भने, स्वास्थ्य भयो भने, व्यापार धन्दा राम्रो भयो भने, छोराछोरीहरूले विद्यालयमा अध्ययन सफल गर्यो भने यस्तो कुराहरूलाई आशिष भनेर विचार गर्छन्। तर साँचो क्रिस्चियनहरूले बुझेको आशिष र पाएको आशिष अति नै धेरै फरक छ। साँचो क्रिस्चियनहरूले आशिष पाउनको लागि गर्नुपर्ने कामहरू सांसारिक शारीरिक मानिसहरूले भन्दा फरक काम गर्नुपर्छ। सांसारिक शारीरिक मानिसहरूले यो संसारको सुखाविलासी जीवनलाई आशिष भनेर विचार गरेको हुन्छ, तर हामीहरूले बुझेको आशिष फरक छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति परमेश्वरज्यूको महान अनुग्रहले उपकारले पाएको छ। त्यसपछि क्रिस्चियन विश्वासी जीवन पनि परमेश्वरज्यूको अनुग्रह, उपकार र पवित्र आत्माको शक्तिले जिउन पाएको छ। परमेश्वरज्यूको आशिष पाउने र लिने तरिका फरक छ। मानिसले पाउनै पर्ने, लिनै पर्ने आशिष ध्यान दिनुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको साँचो क्रिस्चियनहरूले परमेश्वरज्यूले दिन चाहनु भएको अनन्तको आशिष के हो भनेर बुझेको हुन्छ। भजन सङ्ग्रहको पुस्तक 73 अध्यायको 28 पदको वचनमा हेर्नुभयो भने मेरो लागि परमेश्वरज्यूको नजिक रहनु असल हो, धन्य हो भन्नुभएको छ। हामीहरूको लागि सबैभन्दा ठुलो आशिष के हो भने हाम्रो आत्मालाई नरकबाट उद्धार गरिदिनु भएको एकमात्र परमेश्वरज्यू, हाम्रो अनन्तको पिताज्यू, सारा ब्रह्माण्डको सृष्टिकर्ता, सर्वशक्तिमान परमेश्वरज्यूको नजिक रहन पाएको कुरा हो। प्राय जसो मानिसहरूले संसारको शासकहरूको नजिक रहने प्रयास गरिरहेको हुन्छ, किनभने यस्तो मानिसहरूबाट उसलाई यो संसारमा आवश्यक भएको कुराहरू पाउँछ भनेर उसले विचार गरेको हुन्छ। तर साँचो क्रिस्चियनहरूले, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले आशिषको मूल परमेश्वरज्यूको नजिक रहन पाएको कुरामा आफूलाई असल ठानेको हुन्छ, आफूलाई धन्यको ठानेको हुन्छ। भजन सङ्ग्रहको पुस्तक 145 अध्यायको 18 पदको वचनमा हेर्नुभयो भने परमप्रभुलाई सत्यतामा पुकारा गर्ने सबैको नजिक परमप्रभु परमेश्वरज्यू हुनुहुन्छ भन्नुभएको छन्। सत्यतामा प्रार्थना गर्ने सबै मानिसको नजिक परमेश्वरज्यू हुनुहुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिससँग परमेश्वरज्यू पनि सँगै रहिदिनुहुन्छन्। हाम्रो परमेश्वरज्यू सारा ब्रह्माण्डको एकमात्र सृष्टिकर्ता हुनुहुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसले सत्यतामा प्रार्थना गर्नुपर्छ भन्नुभएको छन्। प्रकाशको पुस्तक 1 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने त्यो मानिस धन्य हो जसले अगमबानीको वचनहरू उच्च स्वरले पाठ गर्छ, सुन्छ, पालना गर्छ, किनकि समय नजिक छ भन्नुभएको छ। बाइबलमा साँचो क्रिस्चियनहरूले पाउने आशिषहरू लेखेर दिनुभएको छ।
मत्तीको सुसमाचारको पुस्तक 5 अध्यायमा यस्तो यस्तो व्यक्तिहरू धन्यको हो, यस्तो व्यक्तिले यस्तो यस्तो आशिष पाउनेछ भनेर येशू प्रभुजीले स्पष्टसँग भन्नुभएको छ। अनि प्रकाशको पुस्तक 1 अध्यायको 3 पदको वचनमा चाहिँ वचन पढ्ने, सुन्ने र पालना गर्ने मानिस धन्य हो भन्नुभएको छ। परमेश्वरजीलाई नजिक बनाउनको लागि प्रार्थना गर्नुपर्छ। वचनलाई नजिक बनाएको कुरा परमेश्वरजीलाई नजिक बनाएको हो। हामीहरूले वचनद्वारा परमेश्वरजीको अनुग्रह, उपकारलाई ठिकसँग बुझ्न सक्छौँ। वचनद्वारा परमेश्वरजीलाई भेट्न पाउँछौँ। वचन अनुसार जिएको जीवन परमेश्वरजीसँगै जिएको जीवन हो। हामीहरूले परमेश्वरजीको वचनलाई सुन्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ, सिकाउनुपर्छ, आफ्नो हृदयमा राखेर पालना गर्नुपर्छ। यस्तो मानिस धन्यको मानिस हो। याकुबको पुस्तक 1 अध्यायको 25 पदको वचनमा हेर्नुभयो भने जसले परमेश्वरजीको वचनलाई हेर्छ, सुन्छ र पालना गर्छ, उसले गरेको हरेक काममा परमेश्वरजीको आशिष पाउँछ भन्नुभएको छन्। वचन सुनेर पनि भुल्यो भने उसलाई केही पनि फाइदा हुँदैन। वचन पढ्नुपर्छ, सुन्नुपर्छ, हृदयमा राखेर पालना गर्नुपर्छ। यदि यसरी गरेन भने उसलाई केही पनि फाइदा हुँदैन। यसकारण वचन सुनेर भुल्ने मानिस हुनु हुँदैन। काम गर्ने मानिस बन्नुपर्छ, आज्ञाकारी मानिस बन्नुपर्छ। यस्तो मान्छेले हरेक काममा आशिष पाउँछ भन्नुभएको छ। यसकारण सत्यतामा प्रार्थना गर्नुपर्छ, वचन अनुसार प्रार्थना गर्नुपर्छ, वचन ठिकसँग पढ्नुपर्छ, सुन्नुपर्छ, सिक्नुपर्छ अनि एक गरेर पालना गर्यो भने परमेश्वरजीले प्रतिक्रिया गरिदिनु भएको आशिषहरू पाउँछ। नयाँ वर्षमा धेरै शुभकामना छ भनेको कुरा के हो भने यो वर्षमा परमेश्वरज्यूसँग झन् नजिक हुनुहोस्, सत्यतामा झन् हृदयदेखि नै प्रार्थना गर्नुहोस्, वचन झन् धेरै पढ्नुहोस्, सुन्नुहोस्, हृदयमा राख्नुहोस् अनि पालना गर्नुहोस्। परमेश्वरज्यूले प्रतिज्ञा गरिदिनु भएको आशिषहरू धेरै प्राप्त गर्नुहोस् भनेको कुरा हो। अब यो नयाँ वर्षमा पनि हामीहरूले परमेश्वरज्यूको आशिषहरू धेरै प्राप्त गर्नुपर्छ। अबको बाँकी जीवन परमेश्वरज्यूको स्वर्गको पवित्र इच्छा, योजना पूरा गरेर परमेश्वरज्यूको महिमाका लागि हामीहरूले जिउनुपर्छ। संयुक्त संगतिमा भेला हुनुभएको सबै परिवारहरूलाई परमेश्वरज्यूको वचन बताउन तयार गरेको छु। यो नयाँ वर्षमा अब हामीहरूले झन् नयाँ मन बनाउनुपर्छ। हामीहरूलाई परमेश्वरजीले दिन चाहनुभएको समय र मौकालाई एउटा पनि खेर जान दिनु हुँदैन। हरेक समय ठिक विचार गर्नुपर्छ, ठिक काम गर्नुपर्छ, नयाँ मन बनाउनुपर्छ। हामीहरूले नयाँ वर्षमा नयाँ क्यालेन्डर पाएको छ। हाम्रो उमेर 1 वर्ष झन् थपेको छ। हाम्रो विश्वास पनि झन् बढेको छ। बालक अवस्थामा बालकले जस्तै बोल्छन्, बालकले जस्तै विचार गर्छन्, तर जवान भएपछि चाहिँ बालकको चाल छोड्छ भनेर 1 कोरिन्थीको पुस्तक 13 अध्यायको 11 पदको वचनमा भन्नुभएको छ। अब हामीहरूको विश्वास बलियो भएर झन् बढ्नुपर्छ। हाम्रो बोली, विचार, काम साँचो क्रिस्चियनको, बलियो क्रिस्चियनको जस्तो योग्यको हुनुपर्छ। परमेश्वर पिताज्यूले नयाँ वर्षमा हामीहरूबाट ठुलो आशा गर्नुभएको छ। बुबा आमाले आफ्नो सन्तानहरू बलियो भएको, बढेको, ठिक सन्तान भएर जिएको चाहना गर्नुहुन्छन्। परमेश्वरज्यूले साँचो क्रिस्चियनहरूबाट गर्न चाहनुभएको महत्त्वपूर्ण पवित्र कामहरू छन्। परमेश्वरज्यूको पवित्र कामहरू हामीहरूले हरेक समय ध्यान दिनुपर्छ। यसकारणले याकुबको पुस्तक 4 अध्यायको 13 पदको वचनमा हेर्नुभयो भने अब सुन, आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गराउँला भनेर तिमीहरू भन्दछौ भन्नुभएको छ। सुन भनेको कुरा के हो भने कानले ध्यान दिएर सुन्नुपर्छ। अब परमेश्वरजीको वचन अनुसार
आज्ञाकारी भएर ध्यान दिएर परमेश्वरज्यूको स्वर्गको पवित्र इच्छा र योजना बुझेर जिउनु पर्छ भन्नुभएको कुरा हो। यो वचन लेखेको समयमा आज वा भोलि फलानो सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्ने मानिसहरू थियो। त्यो समयमा नयाँ सभ्यताहरू विकास हुँदै थियो। नयाँ विकासहरू, नयाँ कल कारखानाहरू, नयाँ बाटोहरू बढ्दै थियो। व्यापार धन्दाहरू पनि बढ्दै थियो। यसकारण पैसा धेरै कमाउन चाहने मानिसहरू पनि थियो। यस्तो कुराहरू आज भोलि पनि छ। मानिसहरूले आफ्नो चाहना अनुसार 1 वर्षको योजना, 10 वर्षको योजनाहरू विभिन्न प्रकारले बनाएको हुन्छन्। आफ्नो भविष्यको योजनाहरू मानिसहरूले बनाएको हुन्छ। आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू भनेको छ। परमेश्वरज्यूले के भन्नुभएको छ भने तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ भन्नुभएको छ। परमेश्वरज्यूको दृष्टिमा म कस्तो मानिस हो भनेर सबै मानिसहरूले स्पष्टसँग बुझ्नुपर्छ। यो वर्तमान संसारमा मानिसको शारीरिक जीवन केही समयको लागि मात्र देखा परेको तुवालो जस्तो मात्र हो। तुवालो केही बेरको लागि देखा पर्छ, त्यसपछि हराइहाल्छ। मानिसको शरीरको जीवन यो संसारमा एक रातको सपना जस्तो मात्र हो। व्यर्थको सपना, हराएर जाने सपनालाई मानिसले छोड्नुपर्छ। मानिसले संसारको, शरीरको, व्यर्थको, क्षणिक सबै कुराहरूलाई छोड्नुपर्छ। मानिसले योजना बनाउनु पर्छ। सरकारले देशको लागि योजना बनाउनु पर्छ। बुबा आमाले परिवारको लागि योजना गर्नुपर्छ। मण्डलीले मानिसको आत्मा बचाउनको लागि योजना बनाउनु पर्छ। हामीहरूले गर्नुपर्ने कामहरूको 1 वर्षको, 5 वर्षको, 10 वर्षको योजना हामीहरूले गर्नुपर्छ। हामीहरूले गरेको योजनाहरू परमेश्वरज्यूको महिमाको लागि आत्माहरू बचाउने योजना गर्नुपर्छ। नष्ट भएर जाने शरीर र संसारको लागि गरेको योजना व्यर्थ हुन्छ। हामीहरूले सबै योजनाहरू परमेश्वरज्यूको दृष्टिमा योग्यको बनाउनु पर्छ। परमेश्वरज्यूको इच्छा पूरा हुने योजना बनाउनु पर्छ। आफ्नो इच्छा पूरा गर्ने योजना हुनु हुँदैन। सबैजनाले हरेक समय यो कुरालाई ध्यान दिनुपर्छ। आजको प्रवचनको विषय मानिसको योजना र परमेश्वरज्यूको इच्छा भनेर बनाएको छु। आज यो वचन हामी अध्ययन गर्नेछौँ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले सांसारिक शारीरिक मानिसहरूले जस्तो योजना बनाउँदैन। मानिसको जीवन यो वर्तमान संसारमा अति नै छोटो छ। मानिसको जीवन परमेश्वरज्यूको हातमा छ। साँचो क्रिस्चियनहरूले परमेश्वरज्यूले दिनुभएको परमेश्वरज्यूको जीवन र समयलाई ध्यान दिएर मानिसहरूको आत्मालाई बचाउने काम गर्नुपर्छ। नरकमा गइरहेको मानिसहरूको आत्मालाई बचाइदिने काम गर्नुपर्छ। परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्ने काम हरेक समय ध्यान दिएर गर्नुपर्छ। यो काम हामीहरूले गर्नुपर्ने स्वाभाविक काम हो। यशायाको पुस्तक 53 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने हामीहरू विगत समयहरूमा बरालिएको भेडाहरू जस्तै भएको थियो, गलत बाटोमा गएको थियो। आफ्नै बाटोमा आफ्नै इच्छा पूरा गर्न, आफ्नो अभिलाषा अनुसार, आफ्नो विचार अनुसार आफ्नो लागि गएको थियो। अन्तसम्म गइरहेको भए नरकमा पुग्ने थियो। आफ्नै बाटोमा आफ्नै इच्छा अभिलाषाहरूमा फँसेको मानिसहरूलाई, नष्ट हुने मानिसहरूलाई परमेश्वरज्यूले प्रेम गरिदिनु भएको छ। परमेश्वरज्यूको उपकारले हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको छ। अबको बाँकी जीवनलाई पनि सत्यको बाटोमा, जीवनको बाटोमा डोराइदिनुहुन्छ। हामीहरूलाई उद्धार गरिदिनु भएर परिवर्तन गरिदिनु भएको छ। यूहन्नको सुसमाचार 14 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने
म बाटो सत्य र जीवन हुँ भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। परमेश्वरज्यूले हामीहरूलाई हिँड्नुपर्ने बाटो दिनुभएको छ। हाम्रो बाटो येशूज्यू हो। हामीहरूलाई सत्यको वचनले बाटो देखाइदिनु भएको छ। सत्यमा जिउनेहरूले अनन्त जीवन, स्वर्गको जीवन पाएको छ। यसकारण अब हामीहरू गोठालो नभएको बरालिएको भेडाहरू जस्तो मानिसहरू होइन। 1 पत्रुसको पुस्तक 2 अध्यायको 25 पदको वचनले भन्नुभएको जस्तै अब हामीहरू आत्माको गोठालो र संरक्षक कहाँ फर्की आएको मानिसहरू हो। हामीहरू हराएको बरालिएको मानिसहरू होइन। हाम्रो प्रभुज्यूले हामीहरूलाई हेरचाह गरिदिनु भएको छ। हामीहरूलाई सुरक्षा गरिदिनु भएको छ। हामीहरूलाई प्रभुज्यूले हरेक समय डोराइदिइरहनु भएको छ। हाम्रो आत्माको गोठालो येशू प्रभुज्यू हो। हामीहरूले स्वर्गको बाटो पाएको छ, सत्यको बाटो पाएको छ। हामीहरूले अनन्तको आनन्दको स्वर्गमा जाने ठिक बाटो पाएको छ। हामीहरूले सबै पाप क्षमा पाएको छ। अनन्तको उद्धार मुक्ति पाएको छ। स्वर्गको ठिक बाटो सत्य बाटो पाएको छ। हामीहरूले अब शरीरको संसारको क्षणिक योजना अनुसार जिउनु हुँदैन। व्यर्थको योजनाहरू बनाउनु हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले अब जिउने तरिका परमेश्वरज्यूले बाइबलमा लेखेर दिनुभएको छ। परमेश्वरज्यूले नै यो सबै कुरा स्पष्टसँग लेखेर दिनुभएको छ। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने परमप्रभुले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूले हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको छ। अनुग्रह, जीवन, शक्ति दिनुभएको छ। अब उहाँको नामको खातिर हामीहरूलाई धार्मिकताको बाटोमा पनि डोराइदिनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 8 र 9 पदको वचनलाई सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 8 र 9 पदको वचन सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 32 को 8 र 9 पद सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 8 र 9 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। म तँलाई शिक्षा दिनेछु, तँ कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँलाई नजर राख्नेछु। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगम र डोकारी चाहिन्छन्, नत्र त तिनीहरू तेरो बसमा आउने छैनन्। म तँलाई हिँड्नुपर्ने मार्ग सिकाउँछु भन्नुभएको छ। पवित्र परमेश्वरज्यूले हामीहरूलाई हिँड्नुपर्ने बाटो सिकाउनु भएर डोराइदिनुहुन्छ। परमेश्वरज्यूको अनुग्रह उपकारलाई बुझ्न दिनुभएको व्यक्ति पवित्र आत्माज्यू हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको सन्ताहरूलाई यो संसारमा जिउन पवित्र आत्माज्यूले वचनद्वारा सिकाउनु भएर डोराइदिनुहुन्छ। परमेश्वरज्यूको वचन ज्योति हो, उहाँको वचन बत्ती हो। उहाँको वचनले हाम्रो बाटोमा उज्यालो दिनुहुन्छ। हामीहरूले आफ्नो मन परि जिउनु हुँदैन। काठमाडौँ पुग्नको लागि बसबाट, माइक्रो बसबाट, मोटरसाइकलबाट गए पनि पुग्छ, तर जाने बाटो चाहिँ एउटै मात्र हुन्छ। पुग्ने बाटो एउटै मात्र हुन्छ। मानिसहरू स्वर्गमा पुग्ने बाटो एउटा बाटोबाट मात्र पुग्छ। परमेश्वरज्यूले बनाइदिनु भएको बाटोबाट मात्र जानुपर्छ। म तँलाई हिँड्नुपर्ने बाटो सिकाउँछु भन्नुभएको छ। परमेश्वरज्यूको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भन्नुभएको छ। परमेश्वरज्यूको वचनले हामीहरूलाई हिँड्नुपर्ने बाटो सिकाइदिनुहुन्छ, देखाइदिनुहुन्छ अनि अन्तिमसम्म डोराइदिनुहुन्छ। पवित्र आत्माज्यूले हामीहरूलाई हिँड्नुपर्ने बाटो सिकाउनुहुन्छ, देखाइदिनुहुन्छ। हामीहरूले यो बाटोमा हिँड्छ कि हिँड्दैन भनेर पवित्र आत्माज्यूले हरेक समय हामीहरू सबैजनालाई हेरिरहनु भएको छ। म जवान भएको समयमा कहिले पनि नगएको एक ठाउँमा प्रचार गर्न गएको थियो। मैले त्यो ठाउँ पुग्ने बाटो कुनै एकजना स्त्रीलाई सोधेको थियो। त्यो ठाउँमा पुग्न कहाँबाट जानुपर्छ भनेर सोधेको थियो। त्यो स्त्रीले त्यहाँबाट जानुहोस्, त्यहाँ पुगेपछि चौबाटो छ, त्यहाँबाट दाहिने बाटोबाट जानुहोस् भनेर सिकाएको थियो।
म निरन्तर अगाडि जाँदै थियो। यो स्त्रीले मलाई हेरिरहनु भएको थियो। यो स्त्रीले मलाई ठुलो स्वरले बोलाएर यो बाटो होइन, यताबाट जानुहोस् भनेर ठिक बाटो देखाइदिनु भएर म पुग्नुपर्ने ठाउँमा पुग्ने गरी सिकाइदिनु भएको थियो। त्यो स्त्रीले मलाई माया गरेर म पुग्नुपर्ने बाटो देखाइदिनु भएर म त्यो बाटोबाट जाने गरी हेरिरहनु भएको थियो। म पुग्नुपर्ने ठाउँमा पुग्ने गरी यो स्त्रीले मलाई बाटो देखाइदिनु भएको थियो। मैले पनि यो स्त्रीलाई सलाम गरेर धन्यवाद दिएको थियो। मैले त्यो बाटोबाट ठिक ठाउँमा पुगेको थियो। हामीहरूलाई हिँड्नुपर्ने बाटो सिकाउनु भएर हामीहरू त्यो बाटोमा हिँड्छ कि हिँड्दैन भनेर प्रभुज्यूले हेरिरहनु भएको छ। प्रभुज्यूले हामीहरूलाई ठिक बाटो सिकाउनु भएको छ। उहाँले हामीहरूमाथि नजर राखिरहनु भएको छ। हामीहरूलाई समझ नभएको घोडा जस्तो, खच्चर जस्तो नहो भन्नुभएको छ। जनावरहरूले सिकाएको बाटोबाट, देखाएको बाटोबाट जाँदैन। घोडालाई मुखमा लगम लगाएर, गोरुलाई नाकमा अंगोसी लगाएर, खच्चरलाई घाँटीमा डोरी लगाएर डोराउन सकिन्छन्। यसरी गरेन भने उनीहरूलाई मन परेको बाटोमा उनीहरू जान्छन्। साँचो क्रिस्चियनहरूले परमेश्वरज्यूले देखाउनु भएको बाटोमा हिँड्नुपर्छ। समझ नभएको घोडा खच्चर जस्तो नहो भन्नुभएको छ। यदि परमेश्वरज्यूले भन्नुभएको अनुसार हिँडेन भने घोडालाई लगम लगाएर, गोरुलाई जुवा लगाएर ठिक बाटोमा हिँडाएको जस्तै गर्नुहुन्छ। पशु जस्तो मानिस हुनु हुँदैन। शिक्षकले भनेको कुरा नमान्ने विद्यार्थीहरूलाई छडीले दण्ड दिएर भए पनि अनुशासनमा राख्छन्। हामीहरूले हरेक समय ठिक विचार गर्नुपर्छ, ठिक काम गर्नुपर्छ। मैले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छु, अब म आफ्नो मन परी जिउँछु भन्ने मान्छे हुनु हुँदैन। परमेश्वरजीले साँचो क्रिस्चियनले हिँड्नुपर्ने बाटो देखाइदिनु भएको छ। आफ्नो मन परी हिँड्नु हुँदैन, आफ्नो मन परी काम गर्नु हुँदैन। भजन संग्रहको पुस्तक 32:8-9 पदको वचनमा म तँलाई हिँड्नुपर्ने बाटो सिकाउँछु भन्नुभएको छ। पवित्र आत्माज्यूले हामीहरूलाई प्रत्येक दिन हिँड्नुपर्ने बाटो देखाइदिनु भएको छ। भजन संग्रहको पुस्तक 37 अध्यायको 23 र 24 पदको वचनलाई सँगै पढ्नेछौँ। भजन संग्रहको पुस्तक 37 अध्यायको 23 र 24 पदको वचन सँगै पढ्नेछौँ। भजन संग्रहको पुस्तक 37 अध्यायको 23 र 24 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोड्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको परमेश्वरज्यूको सन्तानको बाटोलाई व्यवस्थित परमेश्वरज्यूले बनाइदिनु भएको छ। ठिक ठाउँमा पुग्ने गरी निशाना राखिदिनु भएको छ। उहाँले तयार गरिदिनु भएको बाटोमा हामीहरू हिँड्यौँ भने उहाँ खुसी हुन्छ। अर्को बाटो गलत बाटोमा जानु हुँदैन। परमेश्वरज्यू खुसी हुने बाटोमा हामीहरू हिँड्नुपर्छ। गलत बाटो, धोका पाउने बाटोमा हिँड्नु हुँदैन। पापीको बाटोमा जानु हुँदैन। परमप्रभुलाई मनपर्ने बाटोमा हिँड्नेहरूलाई उहाँले बलियो बनाइदिनुहुन्छ। ठेस लागे तापनि लोड्दैन भन्नुभएको छ। परमेश्वरज्यूले देखाउनु भएको बाटोमा दुःख, कष्ट, सतावट पनि हुन्छ। ठेस लाग्न पनि सक्छ, तर नलोड्ने गरी सर्वशक्तिमान परमेश्वरज्यूको हातले समातिदिनुहुन्छ। शक्तिशाली परमेश्वरज्यूको हातले समातिदिनुहुन्छ। यदि ठेस लाग्यो भने पनि परमेश्वरज्यूको शक्तिशाली हातले समातिदिनुहुन्छ। परमप्रभुले आफ्ना हातले समातेर त्यसलाई थाम्नुहुन्छ भन्नुभएको छ। सर्वशक्तिमान परमेश्वरज्यू नै सँगै रहिदिनुहुन्छ। आमासँगै भएको बच्चा लोट्यो भने आमाले तुरुन्तै उठाएर आफ्नो छातीमा माया गरेर राख्छ, हात समातेर डोराएर हिँडाउँछ। हामीहरूलाई हाम्रो शक्तिशाली प्रभुज्यूको हातले समात्नुहुन्छ। प्रभुज्यूको हातले समातेर स्वर्गको बाटोमा डोर्याउनुहुन्छ। प्रभुज्यूले डोराउनु भएको बाटोमा खुसी, आनन्द हुन्छ, रमाइलो हुन्छ। प्रभुज्यूले डोराउनु भएको बाटोमा डर हुँदैन। प्रभुज्यू नै सँगै रहिदिनुहुन्छ। यसकारण कुनै पनि कुरासँग डराउँदैन।
यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पदको वचन सँगै पढ्नेछौँ। यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पदको वचन सँगै पढ्नेछौँ। यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूको चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। मेरो विचार तिमीहरूको विचारभन्दा फरक छ भनेर परमेश्वरजीले भन्नुभएको छ। परमेश्वरजीको विचार र मानिसको विचार फरक हुन्छ। परमेश्वरजीको बाटो र मानिसको बाटो फरक हुन्छ। परमेश्वरजीले व्यवस्थित गर्नुभएको बाटो र आफैले खोजेको बाटो फरक हुन्छ। पृथ्वीभन्दा आकाश अल्गो भएको जस्तै मानिसको बाटोभन्दा परमेश्वरजीको बाटो अल्गो हुन्छ। हामीहरूले आफ्नो विचार, आफ्नो योजना अनुसार जिउनु हुँदैन। परमेश्वरजीले व्यवस्था गरिदिनु भएको बाटोमा हिँड्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने परमप्रभुले धर्मीहरूको बाटो रक्षा गर्नुहुन्छ भन्नुभएको छन्। परमप्रभुले दिनुभएको बाटोमा हिँड्नेहरूसँग परमप्रभु नै सँगै रहिदिनु भएर परमप्रभुले सुरक्षा गरिदिनुहुन्छ। तर दुष्टहरूको बाटो नष्ट हुन्छ। आफ्नो मन परी हिँडेको बाटो नष्ट हुने बाटो हो। प्रायःजसो मानिसहरूले आफ्नै बाटो राम्रो भनेर त्यो बाटोमा हिँडिरहेको छ, तर त्यो बाटोले तिनीहरूलाई नरकको मृत्युमा पुर्याउँछ। त्यस्तो बाटोमा हिँड्नु हुँदैन। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 5 र 6 पदको वचनमा तिम्रो बाटो परमप्रभुलाई सुम्पा, उहाँमा नै भरोसा राख, उहाँले तिम्रो धार्मिकता प्रभात झैँ ज्योति समान, मध्य दिनको सूर्य समान बनाइदिनुहुन्छ भन्नुभएको छ। तिम्रो बाटो परमप्रभुलाई सुम्पा भन्नुभएको छ। तिम्रो आफ्नै मन परी नहिँड, सबै कुरा परमप्रभुले जिम्मा दिएर हिँड, उहाँले देखाउनु भएको बाटोमा मात्र हिँड भन्नुभएको छ। आफ्नो विचार त्यागेर परमेश्वरज्यूको पवित्र विचार अनुसार जिउनु पर्छ। यसरी जिउने जीवन परमेश्वरज्यूसँग भरोसा गर्ने जीवन हो। यस्तो जीवन जिउनेहरूले सबै काम पूरा गर्न सक्छ। यस्तो मानिसको धार्मिकता मध्य दिनको सूर्य समान बनाइदिन्छु भन्नुभएको छ। उहाँसँग मात्रै भरोसा गरेर उहाँले देखाउनु भएको बाटोमा हिँड्नुपर्छ। हितोपदेश 5 अध्यायको 21 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेश 5 अध्यायको 21 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेश 5 अध्यायको 21 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसको सबै मार्गहरू जाँच्नुहुन्छ। मानिसको चाल, मानिसको बाटो परमप्रभुको दृष्टिमा सधैँ रहिरहन्छ भन्नुभएको छ। हामीहरू जहाँ गए पनि जे गरे पनि परमेश्वरज्यूले हेरिरहनु भएको छ। परमेश्वरज्यूको दृष्टिबाट कोही पनि लुक्न सक्दैन। परमेश्वरज्यूले संसारमा भएको सबै मानिसहरूलाई हेरिरहनु भएको छ। दुष्टहरूको बाटो नष्ट हुन्छ भन्नुभएको छ। आफ्नै बाटोमा आफ्नो मन परी हिँड्नु हुँदैन, नष्ट हुन्छ। साँचो क्रिस्चियनहरूलाई परमेश्वरज्यूले बाटोको व्यवस्था गरिदिनु भएको छ। परमेश्वरज्यूको दृष्टिबाट कोही पनि लुक्न सक्दैन। आजभोलि कोरिया देशको सबै ठाउँहरूमा पनि सीसी क्यामेरा राखेको छ। यसकारण अपराधीहरू भागेर लुकेर बस्न सक्दैन। परमेश्वरज्यूले मानिसको सबै मार्गहरू जाँच्नुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूले तयार गरिदिनु भएको बाटोमा हिँड्नेहरूलाई परमेश्वरज्यूले नै सुरक्षा गरिदिनुहुन्छ। परमेश्वरज्यूले नै सबै कुराको जिम्मा लिनुहुन्छ। परमेश्वरज्यूले साँचो क्रिस्चियनहरूलाई बाटो तयार गरिदिनु भएको छ। उहाँको बाटोमा हिँड्छ कि हिँड्दैन भनेर उहाँले हेरिरहनु भएको छ। साँचो क्रिस्चियनहरूलाई परमेश्वरजीले आफ्नो आँखाको नानीलाई जस्तै सुरक्षा गरिदिन्छु भन्नुभएको छ।
मानिस परमेश्वरज्यूको नजरबाट लुक्न सक्दैन। निनावे सहरमा जानुपर्ने योना अगमवक्ता भागेर तार्सिस सहरमा जान पानी जहाजमा चढेर जहाजको सबैभन्दा तल बसेको थियो, तर परमेश्वरज्यूको नजरबाट योना लुक्न सकेको थिएन। यसकारण योनालाई पानी जहाजबाट निकालेर समुद्रभित्र फालिदिनु भएको थियो। योनालाई निल्न ठुलो माछा पनि तयार गर्नुभएको थियो। उत्पत्तिको पुस्तक 1:21 वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले नै विशेष गरी विशाल माछा बनाउनु भएको कुरा भन्नुभएको छ। योना आफ्नै बाटोमा गएको कारण परमेश्वरज्यूले फालिदिनु भएको थियो। ठुलो माछाले निलेको थियो। त्यसपछि निनवे सहरको अगाडि लगेर योनालाई माछाले पाखामा उकेलिदिएको थियो। हितोपदेशको पुस्तक 16:1 वचनसँगै पढ्नेछौँ। हितोपदेशको पुस्तक 16:1 वचनसँगै पढ्नेछौँ। हितोपदेश 16:1 वचनसँगै पढ्नेछौँ। सँगै पढौँ। हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाब भने परमप्रभुबाट नै आउँछ। मानिसहरूले विभिन्न प्रकारको योजनाहरू बनाउँछन्, आफ्नै बाटोहरू बनाउँछन्, तर परमप्रभुले सबै कुराहरू हेरिरहनु भएको हुन्छ। मानिसले बनाएको योजनाहरूले केही पनि फाइदा हुँदैन। परमेश्वरज्यूले बनाएर दिनुभएको योजना मानिसको जीवन हो। मानिसहरूले विभिन्न प्रकारको योजनाहरू बनाए तापनि तर परमेश्वरज्यूको योजना नै सफल हुन्छ। यसकारण परमेश्वरज्यूले देखाउनु भएको बाटोमा नम्र भएर, आज्ञाकारी भएर चुपचापसँग जानुपर्छ। जिब्रोको जवाब भने परमप्रभुबाटै आउँछ भनेको छ। परमप्रभुको योजना मात्र ठिक हो। परमप्रभुको योजनाले मात्र मानिसले जीवन पाउँछ। हामीहरूले आफ्नै मन परी गर्नु हुँदैन, जताभावी गर्नु हुँदैन, जताभावी ठाउँमा जानु हुँदैन। आजभोलि नेभिगेसन भन्ने औजारले आफू जानुपर्ने ठाउँको ठेगाना दर्ता गर्यो भने ठिक ठाउँमा पुग्ने गरी सूचना दिँदै पुर्याउँछ। साँचो क्रिस्चियनहरूलाई पवित्र आत्माज्यूले हिँड्नुपर्ने बाटो सिकाइदिनुहुन्छ अनि डोराइदिनुहुन्छ अनि ठिक ठाउँमा, जीवनको ठाउँमा पुर्याइदिनुहुन्छ। साँचो क्रिस्चियनहरूलाई पवित्र आत्माज्यूले ठिक ठाउँमा पुग्ने गरी डोराइदिनुहुन्छ। हितोपदेश 16:9 वचनसँगै पढ्नेछौँ। हितोपदेश 16:9 वचनसँगै पढ्नेछौँ। सँगै पढौँ। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। मानिसहरूले आफ्नो हृदयमा विभिन्न प्रकारको योजनाहरू बनाउँछन्। मानिसलाई योजना बनाउन स्वतन्त्र छ, तर गलत योजना बनायो भने ठुलो समस्या पनि हुन्छ। साँचो क्रिस्चियनहरूले परमेश्वरज्यूको योजना बुझ्नुपर्छ। परमेश्वरज्यूले सिकाउनु भएको बाटोमा हिँड्नुपर्छ। पवित्र आत्माज्यूले डोराउनु भएको बाटोमा पछ्याएर जानुपर्छ। मानिसले आफ्नो हृदयमा आफ्नो योजनाहरू बनाए तापनि तर त्यसको कामहरू, त्यसको कदमहरू परमप्रभुबाट नै निर्धारण हुन्छ भन्नुभएको छ। हामीहरूले बनाएको योजनाहरू परमेश्वरज्यूको इच्छा पूरा हुने योजना हो कि होइन, सबैजनाले गहिरेर विचार गर्नुपर्छ। परमेश्वरज्यूको योजना अनुसार जिएन भने, परमेश्वरज्यूको इच्छा पूरा गरेन भने परमेश्वरज्यूले ठुलो ताडना दिनुहुन्छ। परमेश्वरज्यूबाट ठुलो दण्ड पाउँछ। मानिसको आफ्नै योजनाले मानिसलाई धोका दिन्छ। मानिसले बनाएको योजना परमेश्वरज्यूको योजना र इच्छासँग मिलेको हुनुपर्छ। मानिसको आफ्नै योजनाले मानिसलाई धोका दिन्छ। मत्तीको सुसमाचार 26:39 वचनमा हेर्नुभयो भने येशू प्रभुज्यूले गेतसेमनीको बगैँचामा हे मेरा परमेश्वर पिताज्यू, मेरो इच्छा अनुसार होइन तपाईँको इच्छा अनुसार होस् भनेर प्रार्थना गर्नुभएको थियो। येशूज्यूको अगाडि क्रुसको कष्ट, नग्नता र डरलाग्दो मृत्यु थियो। येशूज्यूको पनि मानिसहरूको जस्तै शरीर थियो। येशूज्यूलाई पनि थाकेको थियो, भोक लागेको थियो, आँसु निस्केको थियो। येशूज्यूको मृत्यु क्रुसमा अचानक भएको थिएन। येशूज्यूलाई क्रुसमा मार्छ भनेर थाहा थियो। थाहा पाएर मर्न सजिलो हुँदैन। हे मेरो पिताज्यू, हुन सक्छ भने यो कचौरा मबाट हटोस् भन्नुभएको थियो।
यदि अर्को पनि उपाय छ भने क्रुसको मृत्यु हटाइदिनुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। तर मेरो इच्छा अनुसार होइन, पिताजीको इच्छा अनुसार होस् भन्नुभएको थियो। पिताजीको इच्छा अनुसार म गर्छु भन्नुभएको थियो। पिताजीको इच्छा अनुसार काम गर्न, प्रार्थना गर्न धेरै गाह्रो भएको थियो। पसिना निस्केको थियो। पसिनामा रगतको ठुला ठुला थोप्लाहरू निस्केको थियो। धेरै कष्ट भयो भने पसिनामा रगत पनि निस्केर आउँछ भनेर चिकित्सा विज्ञानले भनेको छ। हिब्रूको पुस्तक 5 अध्यायको 7 पदको वचनमा हेर्नुभयो भने येशूज्यूले आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो भन्नुभएको छ। परमेश्वरजीको इच्छा अनुसार जिउन धेरै कठिन हुन्छ, सजिलो हुँदैन। कुनै समय आफ्नो सबै कुराहरू त्याग्नु पर्ने हुन्छ। मेरो इच्छा अनुसार होइन भन्नुभएको छ। परमेश्वरजीको इच्छामा हामीहरूले दुःख कष्ट सहनु पर्ने पनि हुन्छ। कुनै समय हामीहरू मरिदिनु पर्ने पनि हुन सक्छ। बाँचे पनि मर्नु परे तापनि परमेश्वरजीको पवित्र इच्छा पूरा गर्नुपर्छ। गाह्रो परिस्थिति भए तापनि उहाँकै इच्छा पूरा गर्नुपर्छ। परमेश्वरजीको पवित्र इच्छा पूरा गर्न सक्नको लागि आफ्नो शारीरिक सांसारिक योजना इच्छा त्याग्नुपर्छ। याकुबको पुस्तक 4 अध्यायको 13 र 14 पदको वचन सँगै पढ्नेछौँ। याकुब 4 को 13 र 14 पद फेरि सँगै पढ्नेछौँ। याकुब 4 को 13 र 14 पद फेरि पनि सँगै पढ्नेछौँ। सँगै पढौँ। आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। मानिसहरूले आजको भोलिको 1 वर्षको विभिन्न प्रकारको योजनाहरू बनाउँछन्। आफ्नो शरीरको लागि, संसारको लागि बनाउँछन्। तर तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ भन्नुभएको छ। मानिसले एकछिनपछि के हुन्छ भनेर भविष्यको कुराहरू केही पनि थाहा हुँदैन। मानिसहरूले विभिन्न प्रकारको योजनाहरू बनाएर, भविष्यको योजनाहरू बनाएर घमण्ड गर्ने, मूर्ख हुने कामहरू गर्छन्। तर एकछिनपछि के हुन्छ भनेर उसले आफ्नो भविष्यको जीवन केही पनि थाहा हुँदैन। कुनै एकजना धनी मानिसको छोराले अमेरिकाको विश्वविद्यालयमा अध्ययन गरेर उच्च स्नातक तहको उपाधि लिएर विवाह गर्छु, त्यसपछि बुबाको पैतृक सम्पत्ति पनि लिन्छु भनेको थियो। यसकारण उसले उच्च स्नातक तहको उपाधि पनि पाएको थियो, विवाह पनि गरेको थियो, बुबाको पैतृक सम्पत्ति पनि पाएको थियो। तर विवाह गरेर पत्नीसँगै हनीमुन मनाउन जाँदाखेरि दुर्घटनामा मरेको थियो। मानिसहरूले भोलि पर्सिको कुराहरू होइन, 1 सेकेन्ड पछि के हुन्छ भनेर पनि भविष्यको कुराहरू केही पनि थाहा हुँदैन। मानिसहरू अति नै मूर्ख, निर्बुद्धि, दुर्बल, कमजोर हुन्छ। एकछिन पछि के हुन्छ भनेर कुनै पनि मानिसलाई थाहा हुँदैन। मानिस मूर्ख, निर्बुद्धि बन्नु हुँदैन। विगत 1997 साल अगस्त महिनाको 6 तारिक कोरियाको हवाईजहाज ग्वाम देशको एउटा पहाडमा ठोकिएर हवाईजहाजभित्रको मानिसहरू सबैजना मरेको थियो। त्यो दुर्घटनामा मरेको एउटा परिवारको इतिहास भनेको थियो। त्यो परिवारले अमेरिकामा गएर धेरै समयसम्म दुःख परिश्रम गरेर आफ्नो परिवारलाई पुग्ने पैसा कमाएको थियो। यसकारण अब आफ्नै देश कोरियामा गएर आरामसँग, सुविधासँग बाँकी जीवन जिउँछु भनेर आफ्नै देश कोरियामा आएर बसेको थियो। अब दुःख परिश्रम नगर्ने, देश विदेश घुम्ने, आराम गर्ने, विलासी जीवन जिउँछु भनेर पहिलो विदेश यात्रा ग्वाममा गएको थियो। यो परिवार सबैजना यो हवाई दुर्घटनामा मरेको थियो। यो सबै कुराहरू खबरपत्रमा लेखेर दिएको थियो। हितोपदेश 27 अध्यायको 1 पदको वचनमा हेर्नुभयो भने भोलिको धाक नलगा भन्नुभएको छ। प्रायजसो मानिसहरूले भोलिको धेरै धाक लगाउने काम गर्छन्। म अब यो गर्छु, त्यो गर्छु भनेर धाक लगाउँछन्। यस्तो जीवन के हो भने म परमेश्वरज्यूसँग भरोसा गर्दिन, मेरो जीवन मेरो मन परि जिउँछु भनेको कुरा हो। साँचो क्रिस्चियनहरूले यस्तो जीवन जिउनु हुँदैन। भोलिको धाक नलगा,
एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन भन्नुभएको छ। अहिले हामीहरू यो संसारको अन्त्यको समयमा छौँ, अति नै खतरा समयमा छौँ। अब कुनै पनि समय आणविक हतियार विस्फोट हुने सम्भावना छ। सारा संसार नै नष्ट हुने आणविक हतियार तयार भइसकेको छ। बाइबलमा भन्नुभएको अनुसार भएको छ। सपनेको पुस्तक 1 अध्यायको 2 र 3 पदको वचनमा हेर्नुभयो भने यो पृथ्वी र पृथ्वीमा भएको सबै कुराहरू एकै क्षणमा ध्वंस पार्नेछु, नष्ट पार्नेछु भन्नुभएको छ। भुस्न किराहरूलाई औषधि छरिदियो भने एकै क्षणमा मरेर खस्छन्। त्यसरी नै यो संसार र मानिसहरू सबै एकै क्षणमा नष्ट हुन्छन्। यशायाको पुस्तक 28 अध्यायको 22 पदको वचनमा हेर्नुभयो भने परमप्रभु परमेश्वरले सारा देश नष्ट हुने कुरा मलाई भन्नुभएको छ भन्नुभएको छन्। सांसारिक शारीरिक मानिसहरूले अल्गो अल्गो घर बनाएर हजारौं हजार वर्ष जिउने जीवन जस्तै काम गरिरहेको छ। तर स्वर्गको परमेश्वरज्यूलाई मानिसहरूले इन्कार गरिरहेको छ। अब यो संसार र संसारमा भएका कुराहरू नष्ट हुने दिन अति नै नजिक आइसकेको छ। हामीहरूले परमेश्वरज्यूको इच्छा र योजनालाई बुझेर परमेश्वरज्यूको पवित्र इच्छा पूरा गरेर जिउनु पर्छ। भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 10 पदको वचनमा हेर्नुभयो भने हाम्रो आयु चाँडै बित्छ, हामी उडी जान्छौँ भनेको छ। हाम्रो आयु 70 वर्ष 80 वर्ष मात्र हो। हाम्रो शरीर चाँडै मर्छ। अब हामीहरू चाँडै उडी जान्छ। गरिबहरूलाई चिन्ता फिक्री दुःख कष्ट धेरै हुन्छ। धनी मानिसहरूलाई पनि चिन्ता फिक्री धेरै छन्। शरीरको जीवन थोरै आयुको जीवनमा पनि चिन्ता फिक्री दुःख कष्ट शोक हुन्छ। त्यसपछि मृत्यु हुन्छ। शरीर संसार सबै कुराहरू नष्ट हुन्छ। मानिसको शरीरको संसारको सबै कुराहरू नष्ट हुन्छन्। सबै कुरा छोडेर जानुपर्छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 24 पदको वचनमा हेर्नुभयो भने सबै प्राणी घाँस जस्तै हुन्, तिनका सबै गौरव घाँसको फूल जस्तै हो। घाँस ओइलाउँछ र फूल झरिहाल्छ भन्एको छ। मानिसको शरीरको संसारको जीवन ओइलिएर झर्ने फूल जस्तै हो। घाँस जस्तै क्षणिक जीवन हो। संसारको मान सम्मान धन सम्पत्ति सबै क्षणिक कुराहरू मात्रै हो। मलाई पनि फूलहरू धेरै मन पर्छ। यसकारण पढ्ने ठाउँमा टोयलेटमा पनि फूलहरू राख्छु, हेर्छु अनि परमेश्वरज्यूले हामीहरूलाई प्रेम गरेर दिनुभएको राम्रो सुन्दर कुराहरूको विचार गर्छु। तर केही दिनपछि त्यो फूलहरू ओइलिन्छ, रङहरू पनि झर्छ, चाउरिन्छ। यसकारण उखेलेर फाल्नुपर्छ। मानिसको जीवन एकछिनको घाँस जस्तै हो, ओइलिएर झर्ने फूल जस्तै हो। मानिसहरू कुनै एक समय संसारको सबैभन्दा सुन्दर सुन्दरी जस्तो भएर जिउँछन्, तर केही समयपछि उनीहरू चाउरिन्छन्, छालाहरू सबै खुम्चिन्छ। जति सुन्दर सुन्दरी भए तापनि तर केही समयपछि सबैजना खुम्चिन्छन्, चाउरिन्छन्, वृद्ध भएर बोल्न पनि नसक्ने भएर मर्छन्। कुनै बहिनीलाई मैले चाउरिएको फोटो देखाएको थियो। म हेर्दिन भनेर हेरेको थिएन, किनभने आफू पनि एक दिन त्यसरी नै चाउरिन्छ। यसकारण सुन्दर सुन्दरी मान सम्मान धन सम्पत्तिको गर्व घमण्ड गर्नु व्यर्थ कुरा हो। यस्तो सबै कुराहरू चाँडै नै नष्ट हुने कुराहरू हो, उडेर जाने कुराहरू हो। घाँस ओइलिन्छ, फूल झरिहाल्छ भन्नुभएको छ। अधिकार मान सम्मान धन सम्पत्ति शरीर संसार अब चाँडै नै नष्ट हुने कुराहरू हो। यस्तो कुराहरूको घमण्ड सबै व्यर्थ हो। भजन सङ्ग्रहको पुस्तक 39 अध्यायको 5 पदको वचनमा हेर्नुभयो भने परमप्रभुले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ। मेरो आयु परमप्रभुको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एकमुठी सासमा मात्र अडेको छ भनेर दाउद राजाले भनेको छ। इस्रायलको राजा दाउदले परमेश्वरज्यूको अगाडि प्रार्थना गरेर मेरो जीवनकाल बित्ताभरको मात्र छ भनेर आफ्नो जीवनकालको कुरा गरेको छ। यो संसारमा सबै मानिसहरूको जीवनकाल बित्ताभरको मात्रै छन्। कमिलालाई समातेर मानिसले हत्केलामा राख्यो भने कमिला हिँडेर गएर हत्केलाबाट एकै क्षणमा खसेको जस्तै मानिसको यो संसारमा शरीरको जीवन पनि त्यस्तै नै हो।
मानिसको शरीरको जीवन परमेश्वरजीको दृष्टिमा केही पनि होइन। मेरो सम्धिज्यू बिरामी भएको कारण अस्पतालमा भर्ना भएर बसेको समय उहाँ बित्नुभन्दा अगाडि एकछिन भेट्न म पनि गएको थियो। ग्वाम देशमा बाइबल गोष्ठी भएको समयमा उहाँ पनि त्यहाँ आउनु भएको थियो। उहाँले त्यो समय त्यहाँ व्यर्थ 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 सबै कुराहरू व्यर्थ भनिरहनुहुन्थ्यो। उहाँले त्यसरी भनेको कुराहरू अहिले पनि मलाई याद आउँछ। इङ्ग्लिस भाषामा नथिङ नथिङ नथिङ, केही पनि होइन भनिरहनुहुन्थ्यो। सोलोमन राजाले व्यर्थ व्यर्थ सबै कुरा पूर्ण रूपले व्यर्थ भनेको छ। मानिसले सूर्यमुनि कठिन परिश्रम गरेर उसले के फाइदा पाउँछ भनेको छ। व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ भनेर सबै मानिसले सबै कुराहरू बुझ्ने गरी भन्नुभएको छ। सोलोमनले आफूले गर्न मन लागेको सबै काम गरेको थियो। सोलोमनले बुद्धि, मान, सम्मान, धन सम्पत्ति सबै पाएको थियो। सोलोमनले संसारको सबै कुराहरू अनुभव गरिसकेपछि व्यर्थ व्यर्थ सबै कुरा पूर्ण रूपले व्यर्थ भनेको छ। सबै कुराहरू विरक्त छन्, यतिसम्म कि कसैले पनि त्यसको वर्णन गर्न सक्दैन। देखेर आँखा कहिले सन्तुष्ट हुँदैन, सुनेर कान कहिले तृप्त हुँदैन। सबै खोलाहरू समुद्रमा नै बगेर जान्छन्, जुन स्थानबाट खोलाहरू आउँछन् ती फेरि त्यही नै फर्केर जान्छन् भनेको छ। परमेश्वरजीले दिनुभएको कुराले मात्र मानिस सन्तुष्टि हुन्छ। मानिसले परमेश्वरजीको कुरा, स्वर्गको कुरा खोज्नुपर्छ। साँचो क्रिस्चियनहरूले क्षणिक संसारको शरीरको व्यर्थको कुराहरू खोज्नु हुँदैन। यस्तो कुराहरूको अभिलाषी हुनु हुँदैन। मत्तीको सुसमाचार 6 अध्यायको 34 पदको वचनमा हेर्नुभयो भने भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ भन्नुभएको छ। भोलिको कुरा पछिको कुरा मेरो होइन। परमेश्वरजीले दिनुभयो भने मात्र मेरो हुन सकिन्छ। आज नै अहिले नै परमेश्वरजीको राज्यको लागि दुःख, कष्ट, परिश्रम सबै काम गर्नुपर्छ। आजको दुःख आजको निम्ति पर्याप्त छ भन्नुभएको छ। हामीहरूले पाएको प्रत्येक समयमा इमानदारी भएर, विश्वासयोग्य भएर जिउनुपर्छ। साँचो क्रिस्चियनहरूले मात्र यसरी जिउन सकिन्छ। साँचो क्रिस्चियनहरूले परमेश्वरजीको इच्छा अनुसारको योजना बनाउनुपर्छ। व्यर्थको योजना, नष्ट हुने योजना, मूर्ख योजना, निर्बुद्धि योजना गर्नु हुँदैन। सबै योजना बनाउन मानिसलाई स्वतन्त्र छ, तर व्यर्थ नहुने परमेश्वरजीको पवित्र इच्छा पूरा हुने योजना साँचो क्रिस्चियनहरूले गर्नुपर्छ। हरेक समय बुद्धिमान भएर परमेश्वरजीको पवित्र इच्छा र योजना पूरा हुने योजना र इच्छा हामीहरूले गर्नुपर्छ। अब चाँडै नष्ट हुने शरीरको लागि, संसारको लागि गरेको योजना, परिश्रम सबै व्यर्थ हुन्छ। यस्तो योजना, परिश्रम सबै दुष्ट योजना, व्यर्थको परिश्रम हुन्छ। याकुबको पुस्तक 4 अध्यायको 15 पदको वचनमा हेर्नुभयो भने यसको सट्टामा तिमीहरूले यसो भन्नुपर्ने थियो, यदि परमेश्वरजीको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला भन्नुभएको छ। प्रभुजीको इच्छा हो भने सबै कामहरू गर्नुपर्छ। प्रभुजीको इच्छा हो भने बाँच्नुपर्छ। प्रभुजीको इच्छा हो भने मरिदिनु पनि पर्छ। हामीहरूले यसरी भन्नुपर्छ, यसरी काम गर्नुपर्छ। व्यर्थको जीवन जिउनु हुँदैन। आफ्नै इच्छा योजनामा मन परिजिएको जीवन दुष्ट जीवन, व्यर्थको जीवन हो। यो वचनहरू मानिसको कुरा होइन, परमेश्वरजीले भन्नुभएको वचनहरू हो। साँचो क्रिस्चियनहरूलाई ठिक जीवन जिउन भन्नुभएको वचन हो। अब नयाँ वर्ष भएको छ, हामीहरूको मन पनि अब झन झन नयाँ हुनुपर्छ। पुरानो कुराहरू बिति गएको छ, हेर नयाँ आएको छ भनेर भन्नुभएको छ। हामीहरू नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश गर्न हामीहरूको हृदय प्रत्येक समय झन झन नयाँ हुनुपर्छ। परमेश्वरज्यूसँग झन नजिक हुनुपर्छ। हामीहरू अनन्तको स्वर्गको कुराहरूको लागि झन परिश्रमी हुनुपर्छ। उपदेशकको पुस्तक 9 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने सूर्यमुनि गर्ने प्रत्येक काममा दुष्टता छ, सबैलाई एकै अन्त्य आइपर्छ।
मानिसका हृदय दुष्टताले भरेको हुन्छ। तिनीहरूको जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनले भरिन्छ। त्यसपछि तिनीहरू मरेकाहरूसँग मिल्न जान्छ भन्नुभएको छ। मानिसहरू जीवनभरि नै पागल भएर जिउँछन्। पैसाको लागि पागल हुन्छन्, स्त्रीहरू पुरुषहरूको लागि पागल हुन्छन्, पुरुषहरू स्त्रीहरूको लागि पागल हुन्छ, मान सम्मानको लागि पागल हुन्छ, आफ्नो रुचि पूरा गर्नको लागि पागल हुन्छ, हरेक समय पागल भएर जिउँछन्। अग्रिपस राजाले पाउल प्रेरितलाई पागल भएछौ भनेको थियो। यसकारण पाउल प्रेरितले ठीक हो, म पागल भएको छु, तर म भन्दा तिमीहरू झन् पागल भएका छौ भनेको थियो। मैले पागल कुरा गरेको होइन, ठीक कुरा गरेको छु भनेको थियो। संसारिक शारीरिक मानिसहरू पागल भएको छ। संसारिक शारीरिक मानिसहरूले साँचो क्रिस्चियनहरूलाई निर्बुद्धि, मूर्खा, पागल जस्तो मानिसहरू भन्छन्। साँचो क्रिस्चियनहरू ठिक कुरामा ठिक प्रकारले पागल भएको छ। आफ्नो जीवनकालभरि नै पागल जीवन जिउने मानिसहरू हुन्छन्। दुष्टताले हृदय भरिएको हुन्छन्। शरीरको संसारको नष्ट हुने क्षणिक कुराहरूले हृदय भरिएर दुष्ट कामहरू गर्छन्। यस्तो मानिसहरू मरेपछि नरकमा खस्छन्। हेमिङले लेखेको समुद्र र बुढा मानिस मैले हेरेको थियो। मैले भिडियोमा 2 चोटि हेरेको थियो। साधारण विचार गर्यो भने यो कुरा अलिकति पनि रमाइलो छैन। समुद्रमा केही पनि नभएको ठाउँमा बुढा मानिस बसेको हुन्छ। यो बुढा मानिसको हृदयदेखिको चाहना के थियो भने एकचोटि भए पनि ठुलो माछा समात्नुपर्छ भन्ने चाहना थियो। एक दिन डुङ्गामा चढेर समुद्रको बीचतिर गएको थियो। त्यहाँ बल्छी हानेको थियो। त्यो बल्छीमा ठुलो माछा आएको थियो। यसकारण यो बल्छीमा परेको माछालाई डुङ्गाले तानेर ल्याएको थियो। तर त्यो माछालाई खानको लागि अर्को ठुलो माछाहरू धेरै आएर झम्टिरहेको थियो। यसकारण यो बुढा मानिसले त्यो झम्टिन आएको माछाहरूलाई डुङ्गाको दाबिलाले हानेर झगडा गरेको थियो। त्यहाँ लडाईँ भइरहेको थियो। त्यो माछाहरूले एकछिन छोडेर जान्थ्यो, तर फेरि पनि आएर त्यो डुङ्गाले तानेर ल्याएको बल्छीको माछालाई खान्थ्यो। यो बुढाले बल्छीको माछालाई जमिनमा ल्याउँदाखेरि बल्छीमा त्यो माछाको हड्डी मात्र थियो। त्यसपछि त्यो बुढाले आफ्नो ओछ्यानमा पल्टेर त्यो दृश्यलाई विचार गरिरहेको थियो। यसरी यो भिडियो अन्त हुन्छ। साधारण विचार अनुसार यो भिडियो अलिकति पनि रमाइलो छैन। तर यो घटना अति नै प्रख्यात कुरा हो। समुद्र र बुढा भन्ने पुस्तक लेखेको छ। यो लेखकले महत्त्वपूर्ण कुरा के सिकाएको छ भने मानिसको संसारिक शारीरिक जीवनको कुराहरू सिकाएको छ। यो बुढा मानिसले एकचोटि जसरी भए पनि ठुलो माछा मार्ने चाहना गरेको जस्तै यो संसारमा प्रायःजसो सबै मानिसहरूले म केही काम गर्छु र सफल हुन्छु भनिरहेको छ। तर सबै काम गरिसकेपछि अन्तमा अब मेरो छाला र हड्डी मात्र बाँकी छ भनेर मानिसहरू सबैजनाले भन्छन्। अन्तमा उसको जीवन उठ्न, हिँड्न, खान नसकेको कारण सुतेर बसेको हुन्छ। सबै मानिसहरूको संसारिक शारीरिक जीवन यस्तै हुन्छ। हेमिङले लेखेको बुढा र समुद्रको लेखबाट मानिसको संसारिक शारीरिक व्यर्थको जीवनको कुराहरू स्पष्टसँग बुझ्न सक्छौँ। बाइबलमा मानिसले संसारको शरीरको लागि गरेको सबै कुराहरू व्यर्थ हो भन्नुभएको छ। यर्मियाको पुस्तक 45 अध्यायको 5 पदको वचनलाई सँगै पढ्नेछौँ। यर्मियाको पुस्तक 45 अध्यायको 5 पदको वचन सँगै पढ्नेछौँ। यर्मियाको पुस्तक 45 अध्यायको 5 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। के तँ चाहिँ आफ्नै निम्ति ठुला कुराहरू खोज्छस्? ती नखोज, किनकि म सबै मानिसहरूमाथि सर्वनाश ल्याउने छु, परमप्रभु भन्नुहुन्छ। तर तँ जहाँ जान्छस् ती सबै ठाउँमा तेरो ज्यान समेत म तँलाई उम्कन दिनेछु। परमेश्वरजीको निम्ति होइन, तर तिमीले तिम्रो निम्ति ठुलो योजनाहरू गर्छौ, त्यस्तो योजना नगर भनेर चेतावनी दिनुभएको छ।
साँचो क्रिस्चियनहरूले सांसारिक शारीरिक योजनाहरू बनाउनु हुँदैन। परमेश्वरजीको इच्छा, परमेश्वरजीको महिमा पूरा नहुने काम गर्नु हुँदैन। आफ्नो इच्छा पूरा गर्ने सांसारिक शारीरिक योजना नगरेको नै साँचो क्रिस्चियनहरूको लागि आशिष हुन्छ। परमेश्वरजीले अनुमति नदिएको कुराहरू गर्नु हुँदैन। म सबै मानिसहरूमाथि सर्वनाश ल्याउनेछु भन्नुभएको छ। साँचो क्रिस्चियनहरूले हरेक समय परमेश्वरज्यूको अनन्तको पवित्र योजना र इच्छा पूरा गर्ने काम गर्नुपर्छ। परमेश्वरज्यूले यो संसारलाई अब चाँडै नष्ट गर्नुहुन्छ। यसकारण सांसारिक शारीरिक कुराहरू सबै नष्ट हुन्छन्। परमेश्वरज्यूको पवित्र योजना र इच्छा मात्रै अनन्तसम्म रहन्छ। लुकाको सुसमाचार 12 अध्यायको 20 पदको वचनमा हेर्नुभयो भने एकजना मानिसले धेरै वर्षसम्म खाने पिउने सबै कुराहरू आफ्नो निम्ति थुपारेर राखेको थियो अनि घमण्ड गरेको थियो। यसकारण येशू प्रभुजीले उसलाई के भनेको छ भने, ए मूर्ख, आज राति नै तेरो प्राण म फिर्ता लानेछु। तैँले थुपारेर राखेको कुराहरू कसको हुने भन्नुभएको छ। सांसारिक शारीरिक मानिसहरूले संसारको कुराहरूबाट धनी हुने इच्छा गर्छ, ठुलो राम्रो घरको चाहना गर्छ, धेरै जग्गा जमिन सम्पत्ति बनाउने चाहना गर्छ, आफ्नो छोरा नाति पनाति सबैलाई पुग्ने सम्पत्ति कमाउने चाहना गर्छ, दाखमत पिएर मिठो र महँगो कुराहरू खाएर खैँजडी बिना बाँसुरी बजाएर गीत गाएर नाच्ने गाउने रमाउने काम गर्छ। यस्तो मानिसहरू सम्पन्नतामा नै जीवन बिताएर शान्तिसित नरकमा जान्छ भनेर अयुबको पुस्तक 21 अध्यायको 13 पदको वचनमा भनेको छ। साँचो क्रिस्चियनहरूले सांसारिक शारीरिक क्षणिक कुराहरूको योजना गर्नु हुँदैन। पापीले, दुष्टले, परमेश्वरज्यूको विरोधीले गर्ने दुष्ट योजनाहरू साँचो क्रिस्चियनहरूले गर्नु हुँदैन। यो संसारलाई नष्ट गर्नको लागि परमेश्वरज्यूले योजना गरिसक्नु भएको छ। साँचो क्रिस्चियनहरूले दुष्टहरूसँग, अनज्ञाकारीहरूसँग मिलेर फोहोर राजनीतिमा सहभागी हुनु हुँदैन। यस्तोहरूको कार्यकर्ता बन्नु हुँदैन। त्यस्तो सबै कामहरू दुष्ट विचार, दुष्ट योजना, दुष्ट काम हो। मानिसले बनाएको सबै दुष्ट योजनाहरू, दुष्ट कामहरू परमेश्वरजीले नष्ट गरिदिनुहुन्छ। साँचो क्रिस्चियनहरूसँग केही पनि नभएको जस्तो देखिन्छ, तर सबै कुराहरू छन्। गरिब जस्तो देखिन्छ, तर धेरै मानिसहरूलाई धनी बनाउन सक्छ। मरेको जस्तो देखिन्छ, तर मरेको होइन, धेरै मानिसहरूलाई जीवित बनाउन सक्छ। साँचो क्रिस्चियनहरू अचम्मको मानिसहरू हो। साँचो क्रिस्चियनहरूसँग अदृश्य जीवित परमेश्वरज्यू सँगै हुनुहुन्छ। साँचो क्रिस्चियनहरूले जीवित परमेश्वरज्यूको इच्छा अनुसार जिउँछन्। सांसारिक मानिसहरूको दृष्टिमा साँचो क्रिस्चियनहरू निर्बुद्धि जस्तो देख्छन्, तर साँचो क्रिस्चियनहरू परमेश्वरज्यूको दृष्टिमा सबैभन्दा बुद्धिमान मानिसहरू हो। अब हामीहरूले सांसारिक शारीरिक क्षणिक कुराहरूको पछि लाग्नु हुँदैन। आज राति नै तेरो आत्मा म फिर्ता लान्छु, त्यसपछि तैँले थुपारेको कुराहरू बुद्धि, धन सम्पत्ति, मान सम्मान तेरो हुन्छ र भनेर येशू प्रभुजीले भन्नुभएको छ। मानिसहरूलाई निर्बुद्धि, मूर्ख नहो, नष्ट हुने कुराहरूलाई नपछ्याऊ भन्नुभएको छ। प्राय जसो सबै मानिसहरू उच्च पदमा भएको मानिसहरू पनि पैसा, मान सम्मान, चाँडै नष्ट हुने शारीरिक सांसारिक कुराहरूमा फँसेको छ। उनीहरूले मरेपछि पनि पैसाको खाल्डोमै मलाई गाडी दिए हुन्थ्यो भन्ने विचार गरेको हुन्छ। मानिसहरू सबैजना निर्बुद्धि, मूर्ख मानिस हुनु हुँदैन। मानिसको इतिहास र यो संसारमा भएको सबै कुराहरू परमेश्वरजीको पवित्र योजना र इच्छा पूरा गर्नको लागि भएको कुराहरू हो। मानिसको मूर्ख खराब इच्छा पूरा गर्न यो संसार भएको होइन। भजन सङ्ग्रहको पुस्तक 33 अध्यायको 10 र 11 पदको वचनसँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 33 अध्यायको 10 र 11 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। परमप्रभुले जाति जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ। उहाँले मानिसहरूका विचार विमर्शलाई विफल तुल्याउनुहुन्छ।
तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्। उहाँको हृदयका विचार पुस्तौँसम्म रहिरहन्छन्। मानिसहरूले विभिन्न प्रकारको योजनाहरू धेरै बनाएको छ। अर्को ग्रहमा पनि मानिस बस्न सकिन्छ भनेर विभिन्न प्रकारको योजना बनाएर प्रचार गरिरहेको छ। मानिसहरूको विभिन्न प्रकारको विचार विमर्शहरू छ। सपनाहरू धेरै छन्। परमप्रभुले मानिसहरूको विचार विमर्शलाई विफल बनाइदिनुहुन्छ। जाति जातिहरूको योजनाहरू विफल बनाइदिनुहुन्छन्। मानिसहरूको योजनाहरू विचार विमर्शहरू सबै सांसारिक शारीरिक कुराहरू हो। यस्ता कुराहरू सबै अब चाँडै नै नष्ट हुन्छ। यो संसारमा विभिन्न प्रकारको प्राकृतिक प्रकोपहरू धेरै आउँदैछन्। एउटा आणविक बम विस्फोट भयो भने पनि यो संसारको सबै कुराहरू आगोद्वारा सबै नष्ट हुन्छन्। मानिसहरूको योजना र विचार विमर्शहरू असफल हुन्छ, तर परमप्रभुको योजना र हृदयको विचार सदा सर्वदा रहिरहन्छ। परमेश्वरजीले गर्नुभएको योजना अनन्तसम्म स्थिर रहिरहन्छ। परमेश्वरजीको योजना, परमेश्वरजीको विचार, परमेश्वरजीको पवित्र इच्छा अनन्तसम्म रहन्छ। सबै कुराहरू स्पष्टसँग पूरा हुन्छ। मानिसहरूले परमेश्वरजीको विरोधमा बनाएको योजना, मानिसहरूको विचार विमर्श सबै नष्ट हुन्छन्। अदृश्य परमेश्वरजीको योजना, इच्छा, विचार मात्र 100% पूरा हुन्छ। परमेश्वरजीको पवित्र इच्छा, परमेश्वरजीको महान योजनाको कारण मानिसहरूले अहिले जिउन पाएको छ। यसकारण हामीहरूले अब चाँडै नष्ट हुने कुराहरूलाई पछ्याएर जिउनु हुँदैन। उपदेशकको पुस्तक 3 अध्यायको 1 पदको वचनमा हेर्नुभयो भने परमेश्वरजीले सबै कुराको लागि समय दिनुभएको छ। सबै कार्यकलापको बेला छ भन्नुभएको छन्। प्रेरितको पुस्तक 17 अध्यायको 26 पदको वचनमा हेर्नुभयो भने परमेश्वरजीले एकजना मानिसबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूको निवासका अवधि र सीमा पनि तोकिदिनु भयो भन्नुभएको छ। परमेश्वरजीले एकजना मानिस आदमबाट सबै मानिस जातिहरू बनाउनु भएको छ। मानिसको निवासको अवधि र सीमा पनि निर्धारण गरिदिनु भएको छ। परमेश्वरज्यूले नै सबै कार्यकलापको समय तोकिदिनु भएको छ। परमेश्वरज्यूले तोकिदिनु भएको समयमा परमेश्वरज्यूको पवित्र इच्छा, परमेश्वरज्यूको पवित्र योजना पूरा गर्नुहुन्छन्। परमेश्वरज्यूको इच्छा र योजना अनुसार हामीहरूले पनि त्यसरी नै इच्छा गरेर योजना बनाउनु पर्छ। परमेश्वरज्यूको पवित्र इच्छा, परमेश्वरज्यूको पवित्र योजना मात्र अनन्तसम्म रहन्छ। सबै कुरा पूरा हुन्छ। परमेश्वरजीको पवित्र इच्छा, परमेश्वरजीको पवित्र योजना अनुसार मैले पनि सधैँ उहाँको महिमाको लागि जिउनु पर्छ। परमेश्वरज्यूले येशू ख्रीष्टद्वारा मानिसहरूलाई नरकबाट उद्धार गरिदिने इच्छा र योजना पूरा गरिदिनु भएको छ। अब नरकबाट अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूद्वारा परमेश्वरज्यूले आफ्नो पवित्र इच्छा र योजना पूरा गर्न चाहनु भएको छ। परमेश्वरज्यूको पवित्र इच्छा र योजना पूरा गर्नको लागि हामीहरूले यो संसारमा जिउनु पर्ने कुराहरूलाई हरेक समय ध्यान दिनुपर्छ। यूहन्नाको सुसमाचार 6 अध्यायको 38 देखि 40 पदको वचनमा हेर्नुभयो भने म आफ्नो इच्छा पूरा गर्न आएको होइन, मलाई पठाउनु भएको स्वर्गको पिताजीको इच्छा पूरा गर्न म आएको हुँ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। मलाई पठाउनु भएको पिताजीको इच्छा यो हो कि मलाई हेर्ने र विश्वास गर्नेहरू कोही पनि नगुमाऊ, प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु भन्नुभएको छ। स्वर्गको परमेश्वर पिताज्यूको इच्छा सबै मानिसहरूले अनन्त जीवन प्राप्त गरोस् भन्ने इच्छा छ भनेर येशू प्रभुज्यूले सधैँ भन्नुभएको छ। येशू प्रभुज्यूले स्वर्गको महिमालाई छोडेर मानिस भएर यो संसारमा परमेश्वरज्यूको पवित्र इच्छा र योजना पूरा गर्न आउनुभएको थियो। येशू प्रभु आफ्नो इच्छा पूरा गर्न आउनु भएको होइन। यसकारण येशूजीले सारा संसारको पाप बोकिदिनु भएको छ। पाप बलि भएर क्रुसमा मरिदिनु भएको छ। अनन्तको उद्धार पूरा गरिदिनु भएको छ। मृत्युको शक्तिलाई नष्ट गरिदिनु भएको छ। येशू प्रभुज्यूले मरिदिनु भएर फेरि जीवित भइदिनु भएर उद्धार गरिदिनु भएको छ। अनन्त जीवन दिनुभएको छ। हामीहरूले येशूज्यूद्वारा नरकबाट अनन्तको लागि छुटकारा पाएको छ। नरकबाट अनन्तको उद्धार पाएको हामीहरूले अब येशू प्रभुज्यूले जस्तै जिउनु पर्छ। जसरी मलाई पिताज्यूले पठाउनु भयो म पनि तिमीहरूलाई पठाउँछु भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार पाएको हामीहरूलाई अब येशूज्यूले पठाउनु भएको छ। म आफ्नो इच्छा पूरा गर्न होइन, स्वर्गको पिताज्यूको इच्छा पूरा गर्न आएको हुँ भनेर येशू प्रभुज्यूले भन्नुभएको छ।
आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूको अबको बाँकी जीवन आफ्नो शरीरको संसारको इच्छा पूरा गर्न होइन, स्वर्गको पिताजीको पवित्र इच्छा पूरा गर्न जिउनु पर्छ। परमेश्वर पिताजीको पवित्र इच्छा के हो भने अनन्त उद्धारको सुसमाचार प्रचार गरेर येशू ख्रीष्टद्वारा मानिसहरूलाई स्वर्गीय अनन्त जीवन प्राप्त गर्न सक्ने बनाउने इच्छा हो। परमेश्वर पिताज्यूले हामीहरूलाई दिनुभएको इच्छा यो हो। यूहन्नको सुसमाचार 4 अध्यायको 34 पदको वचनमा हेर्नुभयो भने येशूज्यू यरुशलेमदेखि सामरिया भन्ने ठाउँ भएर यात्रामा जाँदै हुनुहुन्थ्यो। मध्याह्न भएको थियो, अति नै गर्मी भएको थियो, थाक्नु भएको थियो, तिर्खा लागेको थियो। यसकारण इनारको छेउमा बसिरहनु भएको थियो। पानी भर्न आएको एउटी सामरी स्त्रीलाई पानी मागेको थियो, तर यो स्त्रीले पानी पनि नदिकन आफ्नो गाग्रो नै छोडिराखेर आफ्नो गाउँतिर गएर येशूज्यूको विषयमा बताउन गएको थियो। त्यो समयमा चेलाहरूले येशूज्यूलाई खाना दिनको लागि गाउँतिर गएर केही खानेकुरा किनेर ल्याएर दिएको थियो। रब्बी भोजन गर्नुहोस् भनेर चेलाहरूले भनेको थियो, तर येशू प्रभुज्यूले मसित खानेलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन भनेको थियो। यसकारण चेलाहरूले आपसमा के भनेको थियो भने हामीहरू नभएको समयमा अरू कसैले खाना ल्याइदिएछ कि के हो भनेको थियो। तर येशूज्यूलाई कसैले पनि खाना ल्याइदिएको थिएन। मलाई पठाउनु भएको परमेश्वर पिताजीको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो भनेर येशू प्रभुज्यूले चेलाहरूलाई भन्नुभएको थियो। हामीहरूलाई अलिकति भोक लाग्यो भने हामीहरू खाना खोजेर खान्छौँ, तिर्खा लाग्यो भने पानी खोजेर पिउँछौँ, हामीहरू झन् धेरै खाइरहन्छौँ। येशूज्यूले धेरै भोक लागेको समयमा, तिर्खा लागेको समयमा, थाकेको समयमा, केही पनि नपाएको समयमा पनि मलाई पठाउनु भएको स्वर्गको पिताजीको इच्छा पूरा गर्नु, काम गर्नु मेरो भोजन हो भन्नुभएको छ। परमेश्वर पिताजीको इच्छा अनुसार काम पूरा गर्नु मेरो भोजन हो भनेर येशू प्रभुजीले भन्नुभएको छ। त्यहाँ सामरीको मानिसहरू आउँदै थियो, यसकारण सुसमाचार प्रचार गरेर उनीहरूलाई अनन्तको उद्धार लिन सक्ने काम गर्नुपर्ने थियो। यो काम येशूज्यूको भोजन थियो। मत्तीको सुसमाचार 5 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन् भन्नुभएको छ। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने भनेको कुरा के हो भने परमेश्वरजीको इच्छा योजना पूरा गर्न तिर्खाउँदा पानी खोजेको जस्तै, भोकाउँदा भोजन खोजेको जस्तै परमेश्वरजीको इच्छा योजना खोजेर पूरा गर्नुपर्छ भनेको कुरा हो। परमेश्वरजीको राज्य र धार्मिकताको लागि जिउनेहरूलाई परमेश्वरज्यूले नै भोजन दिनुहुन्छ। पहिले परमेश्वरज्यूको राज्य र धार्मिकताको खोजी गर र यो सबै थोक तिमीहरूका निम्ति थपिनेछ भन्नुभएको छन्। भोकाएको मानिसले भोजन खोजेको जस्तै, तिर्खाएको मानिसले पानी खोजेको जस्तै पहिले परमेश्वरज्यूको राज्य र धार्मिकता खोज्यो भने आवश्यक भएको सबै थोक परमेश्वरज्यूले पूरा गरिदिनुहुन्छ। प्रतिज्ञाको यो वचनलाई सबैजनाले बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ। मैले पनि 100% विश्वास गरेको छु। सबैजनाले विश्वास गर्नुहोस्। विश्वास गर्यो भने विश्वास गरेको अनुसार पूरा हुन्छ। मत्तीको सुसमाचार 6 अध्यायको 10 पदको वचनमा हेर्नुभयो भने परमेश्वर पिताजीको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस् भनेर प्रार्थना गर भनेर प्रभु येशूले सिकाउनु भएको छ। स्वर्गमा परमेश्वरज्यूले गर्नुभएको इच्छा र योजना येशू ख्रीष्ट र क्रिस्चियनहरूबाट पूरा गर्नुहुन्छ। परमेश्वरज्यूको अबको बाँकी इच्छा र योजना हामीहरूको माध्यमबाट पूरा गर्नुहुन्छ। परमेश्वरज्यूको पवित्र इच्छा र योजना पूरा गर्नको लागि हामीहरूलाई यो संसारमा राख्नु भएको छ। मत्तीको सुसमाचार 12 अध्यायको 50 पदको वचनमा हेर्नुभयो भने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्छ त्यही नै मेरा भाइ र मेरी बहिनी र मेरी आमा हुन् भन्नुभएको छ। हामीहरूले आत्माको अनन्तको उद्धार मुक्ति पाएर परमेश्वरज्यूको सन्तान भएको छ, परमेश्वरज्यूको परिवार भएको छ। हामीहरू विदेशी र प्रवासी होइन, परमेश्वरज्यूको परिवारका सदस्यहरू भएको छ, सन्तहरूसँग सङ्गी नागरिक भएको छ। परमेश्वरज्यूको इच्छा पालना गर्नेहरू यसरी दाजुभाइ दिदीबहिनीहरू परमेश्वरज्यूको परिवारको सदस्यहरू भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूको पिताज्यू परमेश्वरज्यू हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू अनन्तको दाजुभाइ दिदीबहिनी भएको छ। परमेश्वरज्यूको इच्छा र योजना अनुसार जिउने मानिसहरू दाजुभाइ दिदीबहिनी हो। यो कुरा आत्माको अनन्तको उद्धार मुक्ति लिएको प्रमाण हो। प्रायजसो मानिसहरूले परमेश्वर पिताज्यू भन्छन्, दाजुभाइ दिदीबहिनीहरू भन्छन्, तर उसले आफ्नो जीवन मन परि जिउँछन्। यस्तो मान्छे नडराइकन राम्रोसँग झुटो बोल्ने मानिस हो।
जसले वचन सुन्छ पालना गर्दैन बिर्सन्छ त्यो मानिसले आफैले धोका दिन्छ भनेको छ। एफिसीको पुस्तक 5 अध्यायको 15 देखि 17 पदको वचनमा हेर्नुभयो भने तिमीहरू कसरी हिँड्दैछौ ध्यान देऊ, निर्बुद्धि मानिस जस्तो होइन बुद्धिमान मानिस जस्तो हौ। समयको पूरा सदुपयोग गर किनकि दिन खराब छ। मूर्ख नहौ भन्नुभएको छ। कसरी हिँड्दैछौ ध्यान दिनुपर्छ, होशियार हुनुपर्छ। निर्बुद्धिले जस्तो मूर्खले जस्तो हिँड्नु हुँदैन। हामीहरूलाई दिनुभएको अमूल्य समयलाई खेर जान दिनु हुँदैन। परमेश्वरजीको इच्छा र योजना पूरा गर्न प्रयोग गर्नुपर्छ। निर्बुद्धि मूर्ख हुनु हुँदैन। प्रभुजीको इच्छा र योजना बुझ्नुपर्छ। प्रभुजीको इच्छा र योजना पूरा गर्नको लागि सबै समय प्रयोग गर्नुपर्छ। यो कुरालाई सबैजनाले हरेक समय ध्यान दिनुपर्छ। बुद्धिमान मानिस बन्नुपर्छ। यो काम गर्नको लागि हामीहरूलाई यो संसारमा राख्नु भएको हो। परमेश्वरजीको इच्छा र योजना पूरा गर्नको लागि हाम्रो मुटु पनि उफ्रिरहेको छ। हामीहरू मर्न नसकेको कारणले यो संसारमा बाँचेको होइन। यो संसारको कुराहरूलाई विचार गर्यो भने यो संसारमा जिउने मन हुँदैन। परमेश्वरज्यू कहाँ स्वर्गमा आनन्दले भरिपूर्ण भएको ठाउँमा जाने मन हुन्छ। परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको समयमा परमेश्वरज्यूको पवित्र इच्छा र योजना पूरा हुने काम हामीहरूले गर्नुपर्छ। परमेश्वरज्यूले जिम्मा दिनुभएको काम हामीहरूले पूरा गर्नुपर्छ। परमेश्वरज्यूको काममा विश्वास योग्य हुनुपर्छ। विश्वास योग्य भन्ने शब्द चाइनिज अक्षरमा बीचमा हृदयमा वचनअनुसार कामले पूरा गर भनेर लेखेको छ। हृदयदेखि नै चाहना गरेर परमेश्वरज्यूको वचन अनुसार परमेश्वरज्यूको इच्छा र योजना पूरा गर्ने मानिस विश्वास योग्य मानिस हो। मृत्यु समय विश्वास योग्य हौ भन्नुभएको छ। प्रभुज्यूको दृष्टिमा विश्वास योग्य भएर मर्यो भने सबैभन्दा उत्तम स्याबास पाउने जीवन हुन्छ। आफ्नै मन परी शरीर र संसारको लागि जिएर मर्यो भने श्रापित जीवन हुन्छ। सबैजनाले यो कुरालाई बुझ्नै पर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरूले आत्मिक कुरा बुझ्दैन। हामीहरूले परमेश्वरज्यूको इच्छा र योजना निर्णय गरेर दिनुभएको काम गरेर बाँकी जीवन जिउनु पर्छ। रोमीको पुस्तक 12 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने तिमीहरू यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भएर पूर्ण रूपले परिवर्तन भएर परमेश्वरज्यूको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भन्नुभएको छ। दुष्ट भ्रष्ट बेविचारी पुस्तालाई नपछ्याऊ भन्नुभएको छ। परमेश्वरज्यूको वचन र पवित्र आत्माले प्रत्येक समय हृदय परिवर्तन गर्नुपर्छ। परमेश्वरज्यूको पवित्र इच्छा ग्रहणयोग्य इच्छा असल इच्छालाई बुझेर काम गरेर बाँकी जीवन ठिकसँग हामीहरूले जिउनुपर्छ। 1 पत्रुसको पुस्तक 4 अध्यायको 1 र 2 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 4 अध्यायको 1 र 2 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुस 4 को 1 र 2 सँगै पढ्नेछौँ। सँगै पढौँ। जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नु भयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारणा गर। किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुनै इच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। यसो ख्रिस्टले हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनको लागि 2000 वर्ष अगाडि क्रुसमा दुःख कष्ट भोगिदिनु भएको छ। अब हामीहरूले पनि प्रभुजीको जस्तै मन भएर उद्धारको काम गर्नुपर्छ। फिलिपीको पुस्तक 1 अध्यायको 29 पदको वचनमा हेर्नुभयो भने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछिको बाँकी जीवनले प्रभुजीको इच्छा र योजना पूरा गर्न दुःख कष्ट भोग्नुपर्छ। जसले प्रभुजीको लागि दुःख कष्ट भोगेको हुन्छ त्यसले पाप गर्न छोडेको हुन्छ। जसले प्रभुजीको इच्छा र योजना अनुसार जीवन जिउँदैन तिनीहरूले पाप गरेको हुन्छ। मैले एउटा सानो पत्रिकामा मौरीलाई शोक गर्ने समय छैन भनेर लेखेर राखेको कुरा देखेको थियो। मैले पनि गाउँमा मौरी पालना गरेको थियो। मौरीले धेरै परिश्रम गर्छ, धेरै राम्रो काम गर्छ। मौरी धेरै परिश्रमी भएको कारण चाँडै मर्छ। मौरीले निराश भएर मेरो जीवन किन यस्तो
किन दुःख मात्रै गर्नुपर्ने भनेर सोच्दैन, चिन्ता गरेर बस्दैन। अल्छेहरूले पाप गर्छ। 2 पाङ्ग्रे साइकल अगाडि गुड्नुपर्छ, यदि रोक्यो भने ढल्छ। प्रभुजीको लागि परिश्रम गर्यो भने पाप गर्ने समय पाउँदैन, तर अल्छे भयो भने पापमा फस्छ। प्रभुजीको इच्छा र योजना पूरा गर्न शरीरमा दुःख कष्ट भोगेर काम गर्नेहरूले पाप गर्दैन, पापबाट अलग हुन्छ। पाप गर्ने समय हुँदैन, शोक गरेर बस्ने समय हुँदैन। शारीरिक संसारिक कुराहरू, शैतानको दुष्ट कुराहरू, अशुद्ध कुराहरू सोचेर गरेर जिउने समय हुँदैन। येशू ख्रीष्टको लागि आफ्नो शरीरमा दुःख भोग्नेहरूले बाँकी रहल जीवन मानिसको कुनै इच्छामा जिउँदैन, तर परमेश्वरजीको पवित्र इच्छा र योजना पूरा गर्नको लागि बाँकी रहल समय बिताउँछ, परिश्रम गरेर जिउँछ। प्रभुजीको लागि शरीरमा दुःख भोग्यो भने आत्मिक जीवन बलियो हुन्छ, प्रभुजीको इच्छा पूरा गर्न सक्ने मानिस हुन्छ। बाँकी रहल समय मानिसको कुनै इच्छामा होइन, परमेश्वरजीको पवित्र इच्छा र योजना पूरा गरेर जिउन सक्ने बलियो मानिस हुन्छ। साँचो क्रिस्चियनहरूले प्रभुजीको लागि आफ्नो शरीरमा दुःख भोग्यो भने सबैभन्दा शाबास पाउने सुन्दर मानिस हुन्छ, सबैभन्दा उत्तम असल शिक्षक हुन्छ। साँचो क्रिस्चियनहरूले शरीरको संसारको सुख सुविधा र विलासी जीवनमा घमण्ड गर्नु हुँदैन। सांसारिक शारीरिक मानिसहरूले शरीरको सुख सुविधा विलासी जीवन जिउन खोज्छन्। हामीहरूले त्यस्तो जीवन खोज्नु हुँदैन, त्यस्तो जीवन जिउनु हुँदैन। म बालकालदेखि नै गरिब भएको कारण, धेरै दुःख परिश्रम गरेको मानिस भएको कारण मलाई शरीरको संसारको गरिब दुःख परिश्रमले केही पनि बाधा दिन सक्दैन। खाना नपाए पनि खुसी भएर रमाएर जिउन सक्छु। साँचो क्रिस्चियनहरूले शरीरमा दुःख भोग्नु अति नै आवश्यक कुरा हो। अब साँचो क्रिस्चियनहरूले सांसारिक शारीरिक विलासी धनी मानिसहरू जस्तो हुने चाहना गर्नु हुँदैन। साँचो क्रिस्चियनहरूले अबको बाँकी जीवन परमेश्वरज्यूको पवित्र इच्छा र योजना पूरा गर्न दुःख कष्ट परिश्रम झन् धेरै गर्नुपर्छ। परमेश्वरज्यूको पवित्र इच्छा र योजना पूरा हुने काम गर्न हामीहरूलाई यो संसारमा राख्नु भएको छ। हामीहरूले अब बाँकी जीवन पाप गरेर जिउनु हुँदैन। परमेश्वरज्यूको इच्छा र योजना पूरा गर्ने काम गर्नेहरूलाई परमेश्वरज्यूले सहायता गरिदिनुहुन्छ। फिलिपीको पुस्तक 2 अध्यायको 13 पदको वचनमा हेर्नुभयो भने तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरज्यू तिमीहरूमा काम गर्नुहुन्छ भन्नुभएको छन्। हामीहरूको बीचमा हुनुभएको पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको पवित्र इच्छा बुझ्न दिनुहुन्छ, परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्ने चाहना दिनुहुन्छ, परमेश्वरज्यूको इच्छा पूरा गर्न सक्ने शक्ति दिनु भएर काम गर्न सहायता गरिदिनुहुन्छ। परमेश्वरज्यूको इच्छा र योजना पूरा हुने काम गर्न सक्न परमेश्वरज्यूले नै हामीहरूलाई सहायता गरिदिनुहुन्छ। 1 योहन्नको पुस्तक 2 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने संसार र संसारको अभिलाषाहरू सबै बिति जान्छ, तर परमेश्वरज्यूको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भन्नुभएको छ। संसार र संसारको मान सम्मान धन सम्पत्ति सबै कुराहरू अब चाँडै नै एकै क्षणमा नष्ट हुन्छन्, तर परमेश्वरज्यूको इच्छा पूरा गर्नेहरू चाहिँ अनन्त समय रहन्छ। प्रभुज्यूसँगै स्वर्गमा अनन्त समय रहन पाउँछ। हामीहरूले यो सत्य तथ्यलाई विश्वास गरेर अबको बाँकी जीवन ठिकसँग जिउनु पर्छ। 2 कोरिन्थीको पुस्तक 4 अध्यायको 18 पदको वचनमा हेर्नुभयो भने हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ भन्नुभएको छ। अहिले हामीहरूको नास्तिक आँखाले नदेखे तापनि अदृश्य परमेश्वरज्यूले हामीहरूको लागि तयार गरेर राख्नुभएको अनन्तको स्वर्ग राज्य छ। हामीहरूले स्वर्ग राज्यको जीवित आशा पाएको छ। प्रकाशको पुस्तक 14 अध्यायको 13 पदको वचनमा हेर्नुभयो भने पवित्र आत्मा भन्नुहुन्छ प्रभुमा मर्नेहरू धन्यका हुन् भन्नुभएको छ। प्रभुजीको इच्छा र योजना पूरा गरेर मर्नेहरू आशिष पाएको मानिसहरू हो, आफ्नो परिश्रमबाट आराम पाउने छन् भन्नुभएको छ। अब शरीरमा दुःख कष्ट परिश्रम गर्नुपर्ने कामबाट विश्राम पाएको हुन्छ। तिनीहरूको काम तिनीहरूका पछि लाग्ने छन् भन्नुभएको छ। हामीहरूले काम गरेको अनुसार महिमा र इनाम पाउँछ। अब चाँडै नष्ट हुने यो संसारमा हामीहरूले अनन्तको कुराहरूको लागि परिश्रम गर्नुपर्छ। यो संसारमा रहेर परमेश्वरज्यूको राज्यको काम गर्न पाएको छ।
मानिसहरूलाई यो वर्तमान संसारमा निवास र समयको सीमा छ, तर अनन्तको कुराहरूको लागि जिउन दिनुभएको छ। शरीरको जीवनले अनन्तको आत्माको लागि जिउन दिनुभएको छ। संसारिक शारीरिक मानिसहरूले यस्तो कुराहरू बुझ्दैनन्। साँचो क्रिस्चियनहरूले अनन्तको आत्मिक अदृश्य कुराहरू ठिकसँग बुझ्छन्। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 7 पदको वचनमा हेर्नुभयो भने हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन भन्नुभएको छ। हामीहरूले नदेखेको कुराहरूको लागि जिउनु पर्छ। हाम्रो विश्वास अदृश्य कुराहरूको विश्वास हो। हामीहरूले अदृश्य कुराहरू अनन्तको कुराहरूको लागि परिश्रम गर्नुपर्छ। हामीहरूले शरीरको संसारको अब चाँडै नष्ट भएर जाने कुराहरूको लागि जिउनु हुँदैन। आत्माको, अनन्तको, प्रभुज्यूको, स्वर्गको साँचो खुसी आनन्दको कुराहरूको लागि रमाएर जिउनुपर्छ। हाम्रो नास्तिक आँखाले देखेको कुराहरू शारीरिक, संसारिक, रमझमको सबै कुराहरू नष्ट हुने कुराहरू हो, क्षणिक, भ्रमित कुराहरू हो। शैतानले मानिसलाई फसाएर नरकमा तानेर लान बल्छीमा राखेको कुराहरू हो। यस्तो कुराहरूमा मानिसहरू रमाउनु हुँदैन। हामीहरू अनन्तको अदृश्य कुराहरूको लागि विश्वासद्वारा जिउनु पर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले अब चाँडै नै नष्ट हुने यो संसारको लागि, शरीरको लागि जियो भने, आफ्नै इच्छा र योजना अनुसार जियो भने अनज्ञाकारी पाप हुन्छ। दुष्ट, खराब पाप हो। परमेश्वरजीको इच्छा र योजना अनुसार नजिएको पाप हो। भलाइ गर्न जानेर पनि भलाइ गरेन भने पाप हुन्छ। हामीहरूले यदि परमेश्वरजीको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला भन्नुपर्छ। हामीहरूले व्यर्थको घमण्ड गर्नु हुँदैन। शरीरको संसारको कुराहरूमा पछि पछ्याएर हिँड्नु हुँदैन। हामीहरूले आफ्नै इच्छा योजना बनायो भने यो कुराहरू सबै व्यर्थको हुन्छ। व्यर्थको दुष्ट घमण्ड हुन्छ। परमेश्वरजीको असल इच्छा, भलो इच्छा जानेर काम गरेन भने पाप हुन्छ, दुष्ट हुन्छ, व्यर्थ हुन्छ। संसारिक मानिसहरूले दुष्ट, खराब काम गरेर पाप गर्छ। क्रिस्चियनहरूले परमेश्वरजीको इच्छा योजना बुझेर असल काम जानेर पनि तर काम गरेन भने पाप गरेको हुन्छ। यो कुरालाई स्पष्टसँग सबैजनाले हरेक समय बुझ्नै पर्छ। फिलिपीको पुस्तक 2 अध्यायको 21 पदको वचनमा हेर्नुभयो भने आफूलाई क्रिस्चियन भनेर पनि तर येशू ख्रीष्टको कुराको वास्ता नगरिकन तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन् भन्नुभएको छ। मैले मेरो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छु भनेको मानिसहरूले पनि प्रभुजीको इच्छा योजना कामलाई वास्ता नगरिकन आफ्नै इच्छा योजना बनाएर काम गरिरहेको मानिसहरू धेरै छन्। अति नै लाज लाग्दो, डर लाग्दो काम गरेर जिरहेको छ। उनीहरूले प्रभुजीको कामलाई वास्ता गरेको छैन। संयुक्त गोष्ठीमा सहभागी भएर वचन सुनेपछि सुरुमा अब म पनि प्रभुजीको लागि ठिकसँग जीवन जिउँछु, अब म नष्ट भएर जाने शरीरको लागि, संसारको व्यर्थको कुराहरूको लागि जिउँदिन, प्रभुजीको लागि मात्र बाँच्छु, मर्नु परे पनि मर्छु भनेर निर्णय गरेको हुन्छ। तर केही दिन बितेपछि यस्तो मनहरू एक एक गरेर सेलाएर जान्छ। आफ्नो घरभन्दा अर्को राम्रो घरहरू देख्यो भने कति धेरै राम्रो घर मन पर्यो भन्छन्। राम्रो गाडीहरू देख्यो भने मैले पनि किन्न पाए हुन्थ्यो भनेर मन बरालिन्छ। आँखाले देखेको कुराहरूको अभिलाषी हुन्छ। दृश्य कुराहरू क्षणिक हो, तर अदृश्य कुराहरू अनन्तको कुराहरू हो। साँचो क्रिस्चियनहरूले परमेश्वरजीले तयार गरिदिनु भएको अनन्तको, महिमाको अदृश्य कुराहरूलाई ध्यान दिन्छन्। नास्तिक आँखाले देखेको क्षणिक कुराहरू, शारीरिक संसारिक कुराहरूलाई पछ्याएर जिउनु हुँदैन। त्यस्तो कुराहरूमा मन बरालिनु हुँदैन। त्यस्तो कुराहरूको अभिलाषी हुनु हुँदैन। त्यस्तो कुराहरूलाई पछ्याउनु हुँदैन। परमेश्वरज्यूको इन्साफ र दण्ड यो संसारमा अब चाँडै आउँदैछन्। हिब्रूको पुस्तक 10 अध्यायको 36 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूको इच्छा पूरा गर्न
र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ भन्नुभएको छन्। दुःख कष्ट हुन्छ, यसकारण धैर्य सहनशील हुनुपर्छ। क्रिस्चियनहरूलाई यो संसारमा दुःख कष्ट धेरै हुन्छ। परमेश्वरज्यूले नै दुःख कष्ट भोग्न दिनुभएको छ। परमेश्वरज्यूले दुःख कष्टलाई जित्न सक्ने गरी हामीहरूलाई बुद्धि र शक्ति पनि दिनुहुन्छन्। परमेश्वरज्यूको इच्छा पूरा गरेर प्रतिज्ञा प्राप्त गर्नको लागि हामीहरू स्थिर हुनुपर्छ, धैर्य हुनुपर्छ, सहनशील हुनुपर्छ। येशू प्रभुज्यूले मृत्यु समय आज्ञाकारी हुनुभएको छ। त्यसपछि परमेश्वरज्यूको महिमामा प्रवेश गर्नुभएको छ। पौल प्रेरितले पनि दुःख कष्ट धेरै भोग्नु भएको थियो, परिश्रम धेरै गर्नुभएको थियो। मृत्युको समयमा अब मेरो लागि स्वर्गमा धार्मिकताको मुकुट तयार भएको छ भन्नुभएको छन्। यो संसारमा हामीहरूले प्रभुज्यूको लागि पाउने दुःख कष्ट एक क्षणको लागि मात्र हो, तर प्रभुज्यूबाट पाउने महिमा र इनाम अनन्तसम्मको लागि हो। अनन्तको महिमा र इनामलाई हेरेर यो संसारमा हामीहरूले दुःख कष्ट परिश्रम गर्नुपर्छ। जीवनको अन्तिम क्षणसम्म सहनुपर्छ, धैर्य गर्नुपर्छ, सबै कुरालाई जित्नुपर्छ। स्थिर रहेर परमेश्वरज्यूको इच्छा पूरा गर्यो भने प्रतिज्ञा गरिदिनु भएको अनन्तको महिमा र इनाम पाउँछ। येशू प्रभुजीले मेरो इच्छा अनुसार होइन तर पिताज्यूको इच्छा अनुसार होस् भनेर प्रार्थना गर्नुभएको छ। हामीहरूले पनि प्रत्येक समय यसरी प्रार्थना गरेर काम गर्नुपर्छ। मेरो आफ्नै इच्छा र योजना अनुसार होइन तर परमेश्वर पिताज्यूको इच्छा र योजना अनुसार जिउन, काम गर्न डोराइदिनुहोस् भनेर प्रार्थना गरेर काम गर्नुपर्छ। हामीहरूले गरिब भए तापनि, धनी भए तापनि, बाँचे पनि मर्नु परे तापनि परमेश्वरज्यूको इच्छा र योजना पूरा गर्न जिउनुपर्छ। हितोपदेश 3 अध्यायको 5 देखि 7 पदको वचनलाई सँगै पढ्नेछौँ। हितोपदेश 3 अध्यायको 5 देखि 7 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेश 3 अध्यायको 5 देखि 7 पदसम्मको वचन सँगै पढ्नेछौँ। हितोपदेश 3 अध्यायको 5 देखि 7 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरा आफ्नै समशक्तिमा भर नपर भन्नुभएको छ। सारा हृदयले परमेश्वरज्यूको प्रतिज्ञा गरिदिनु भएको वचनलाई मात्र विश्वास गर्नुपर्छ। आफ्नै समशक्तिमा भर नपर भन्नुभएको छ। आफ्नै समशक्ति भनेको कुरा के हो भने आफ्नै शारीरिक, सांसारिक, क्षणिक बुद्धिको कुराहरूलाई भनेको हो। यस्तो कुराहरूलाई त्यागिदेऊ भन्नुभएको छ। आफ्नै समशक्तिमा भरोसा नगर, सारा हृदयले परमेश्वरमा भरोसा गर भन्नुभएको छ। आफ्नै समशक्तिमा भरोसा गरेको मानिसले परमेश्वरज्यूको प्रतिज्ञालाई तुच्छ ठानेर इन्कार गरेको हुन्छ। परमेश्वरज्यूको सहायता, सुरक्षालाई इन्कार गरेको हुन्छ। त्यस्तो मानिसहरूले आफ्नै इच्छा, योजना अनुसार जीवन जिउँछन्। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी भन्नुभएको छ। हामीहरूले अबको बाँकी जीवन जिउन परमेश्वरज्यूको इच्छा र योजना अनुसार मात्र जिउनुपर्छ। परमेश्वरज्यूसँग सल्लाह गर्नुपर्छ। परमेश्वरज्यूलाई सोधेर सबै कामहरू गर्नुपर्छ। नबुझेको कुराहरू पास्टरज्यूहरूलाई, आदर पाएको एल्डरज्यूहरूलाई, डिकनज्यूहरूलाई, आदर पाएको अग्र सन्तहरूलाई सोध्नुपर्छ। उहाँहरूले वचनद्वारा सिकाइदिनुहुन्छ। आफ्नो सारा मार्गमा परमप्रभुलाई सम्झनुपर्छ। आफ्नो इच्छा, योजना, विचार अनुसार कुनै पनि काम गर्नु हुँदैन। कुनै पनि काम गर्दा पहिले प्रार्थना गर्नुपर्छ। परमेश्वरज्यूको इच्छा र योजना पूरा हुने काम हो कि होइन ठिकसँग बुझ्नुपर्छ। ठिकसँग छुट्याउन सक्नुपर्छ। त्यसपछि निर्णय गर्नुपर्छ। आफ्नै इच्छा र योजना अनुसार काम गरेर असफल भयो भने परमेश्वरज्यूको विरोध गर्ने काम गर्नु हुँदैन। आफ्नो मूर्खताले, आफ्नो निर्बुद्धिले नष्ट भएको मानिसहरू धेरै छन्। परमेश्वरज्यूलाई विरोध गर्ने मानिसहरू धेरै छन्। त्यस्तो मानिस हामीहरू हुनु हुँदैन। आफ्नो सारा मार्गमा सारा हृदयले उहाँलाई सम्झिनुपर्छ।
आफ्नो सारा कुराहरू उहाँसँग सम्बन्ध हुनुपर्छ। आफ्नो सारा हृदयले, सारा समझले, सारा मार्गमा परमप्रभु माथि भरोसा राख्नेहरूलाई परमेश्वरज्यूले सुरक्षा गरिदिनुहुन्छ, सहायता गरिदिनुहुन्छ। आफ्नै नजरमा बुद्धिमानी ठान्नु हुँदैन। परमेश्वरज्यू भन्दा बुद्धिमान कोही पनि छैन। परमेश्वरज्यूको वचनमा भन्दा ठुलो बुद्धि अर्को कुनै पनि कुराहरूमा छैन। परमेश्वरज्यूको वचनलाई इन्कार गर्ने मानिसहरूले पाप गर्छ, दुष्ट जीवन जिउँछ। तिनीहरू चाँडै नष्ट हुन्छ, नरकमा जानुपर्छ। शारीरिक संसारिक मानिसहरूलाई आफ्नै इच्छा योजनामा जियो भने पनि परमेश्वरज्यूले छोडिदिनुहुन्छ, किनभने तिनीहरू केही समयपछि नरकमा दण्ड भोग्न अनन्तसम्मको लागि जानुपर्छ। तर साँचो क्रिस्चियनहरूलाई परमेश्वरज्यूले आफ्नै इच्छा योजना अनुसार जिउन दिनुहुन्न। आफ्नै इच्छा योजना अनुसार जियो भने साँचो क्रिस्चियनहरू बिग्रिन्छ। यसकारण परमेश्वरज्यूले मन परि जिउन दिनुहुन्न। परमेश्वरज्यूको सन्तानलाई पाप गरेर जिउन परमेश्वरज्यूले दिनुहुन्न। आफ्नै नजरमा बुद्धिमान नहो, परमेश्वरज्यूको भय मान र दुष्कर्मलाई त्याग भन्नुभएको छ। अब साँचो क्रिस्चियनहरूले पाप गर्न छोड्नुपर्छ, पवित्र जीवन जिउनुपर्छ, परमेश्वरज्यूलाई आदर गरेर भक्तिको जीवन जिउनुपर्छ। परमेश्वरज्यूको इच्छा र योजना विपरीत कुराहरू दुष्ट पाप हो। यसकारण त्यस्तो दुष्कर्म गर्न छोड्नुपर्छ। अबको बाँकी जीवन परमेश्वरज्यूको पवित्र इच्छा र योजना अनुसार जिउन हामीहरूले सारा हृदयले नै निर्णय गर्नुपर्छ। सारा हृदयले, सारा शक्तिले, सारा समझले, सारा प्राणले सबैजना मिलेर परमेश्वरज्यूको पवित्र इच्छा र योजना पूरा गर्न प्रार्थना गरेर काम गर्नुपर्छ। 1 कोरिन्थीको पुस्तक 15 अध्यायको 58 पदको वचनमा हेर्नुभयो भने, यसकारण प्रिय भाइ हो, स्थिर र अटल हौ, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुने छैन भन्नुभएको छ। अब हामीहरू सधैँ स्थिर र अटल भएर प्रभुजीको काम गर्न झन बढ्नुपर्छ। हाम्रो परिश्रम एउटा पनि व्यर्थ हुने छैन भन्नुभएको छ। यसकारण हामीहरू बलियो भएर झन परमेश्वरज्यूको काम धेरै गर्नुपर्छ। कलसीको पुस्तक 4 अध्यायमा हेर्नुभयो भने, यो व्यक्तिहरू परमेश्वरज्यूको काम गर्न मेरो सङ्गी सहकर्मी हो भन्नुभएको छ। हामीहरूले परमेश्वर पिताजीको इच्छा, योजना र राज्यको लागि सँगै सङ्गी सहकर्मी भएर काम गर्नुपर्छ। सारा संसारमा सुसमाचार प्रचार गर्नको लागि हामीहरूले ठुलो हृदय, फराकिलो हृदय बनाउनुपर्छ। आफ्नो शरीर र संसारको लागि होइन, परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्नको लागि हामीहरूले योजना बनाउनुपर्छ। यस्तो योजनालाई परमेश्वरज्यूले पूरा गरिदिनुहुन्छ। यो संसार अन्त्य हुनुभन्दा अगाडि हामीहरूले परमेश्वरज्यूको महान इच्छा र योजना पूरा गरेर परमेश्वरज्यू कहाँ जानुपर्छ। व्यर्थको कुराहरूको लागि समय खेर फाल्नु हुँदैन। यो 2022 साल पनि सारा संसारमा सबै मानिसहरूलाई सुसमाचार प्रचार गर्नको लागि हृदयदेखि नै हामीहरूले निर्णय गर्नुपर्छ। सबैजनाले प्रार्थना गर्न, बाइबल पढ्न, प्रचार गर्न निर्णय गर्नुपर्छ। प्रचार गर्ने काम गर्न सक्न 10 अंश भेटी पनि झन धेरै दिन निर्णय गर्नुपर्छ। मलाई एक परिवारले यो 2022 सालमा सुसमाचार प्रचार गर्न 1 करोड रुपियाँ भेटी पठाउनु भएको छ। उहाँहरूले खुसी आनन्दले सो इच्छाले सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मा बचाउनलाई भेटी पठाउनु भएको छ। यसरी भेटी दिनु भएर सुसमाचार प्रचार गरिरहनु भएको परिवारहरू पनि धेरैजना हुनुहुन्छन्। उहाँहरू पनि गरिब मानिसहरू हो। उहाँहरूले धेरै दुःख परिश्रम गरेर मण्डलीको लागि सुसमाचार प्रचार गर्नको लागि काम गरिरहनु भएको छ। यस्तो परिवारहरूको माध्यमबाट सबै ठाउँमा सुसमाचार प्रचार झन धेरै भइरहेको छ। उहाँहरूलाई प्रभुज्यूले नै सहायता गरिदिनुहुन्छन्। हामीहरूले नयाँ हृदय बनाएर निर्णय गरेर परमेश्वरज्यूको इच्छा र योजना पूरा गर्नको लागि अगाडि बढेर काम गर्नुपर्छ। यस्तो मानिसहरूद्वारा परमेश्वरज्यूले काम गर्नुहुन्छ। हामीहरू सबैजनाले यसरी बलियो भएर काम गर्नुपर्छ। हामीहरू सबैजना मिलेर दुःख परिश्रम गर्नुपर्छ। परमेश्वरज्यूको पवित्र इच्छा र योजना पूरा गर्न
हामीहरू सधैँ तयार बन्नुपर्छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। पवित्र र करुणामय हाम्रो अनन्तको एकमात्र परमेश्वर पिताज्यूलाई धन्यवाद, प्रशंसा र महिमा चढाउँछौँ। पाप गरेर परमेश्वरज्यूदेखि अलग भएको हामीहरूलाई बोलाउनु भएको छ। हामीहरूलाई नरकबाट उद्धार गरिदिन येशू ख्रीष्टलाई क्रुसमा मर्न लगाउनु भएर येशू ख्रीष्टको पवित्र रगतले सबै पापको ज्याला एकैचोटि सधैँसम्मका लागि तिरिदिनु भएको छ। हृदयभरिको धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूले हामीहरूलाई महान उपकार गरिदिनु भएको छ। अनन्तको नरकबाट बचाइदिनु भएको छ। अब हाम्रो शरीर, प्राण, आत्मा सबै प्रभुज्यूको भएको छ। अबका हाम्रो बाँकी जीवनले प्रभुज्यूको पवित्र इच्छा र योजना पूरा गरेर जिउन सक्न र मर्न सक्न सहायता गरिदिनुहोस्। हरेक समय परमेश्वर पिताज्यूको मात्र महिमा गरेर जिउन सहायता गरिदिनुहोस्। हामीहरूलाई दिनुभएको समयहरू हाम्रो बाँकी जीवन व्यर्थको शरीर र संसारको लागि होइन, परमेश्वरज्यूको महान पवित्र इच्छा र योजना पूरा गर्न पवित्र आत्माको शक्तिमा जिउन सहायता गरिदिनुहोस्। हामीहरूको माध्यमबाट प्रभुज्यूको सुसमाचार झन धेरै प्रचार हुन सक्न सहायता गरिदिनुहोस्। मानिसहरू धेरैजनाले आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाउन सक्न, आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरूले एउटै मन र इच्छा भएर प्रभुज्यूलाई प्रेम गर्न, सेवा गर्न, परमेश्वरज्यूको महिमा गर्न वचन, शक्ति र बुद्धि अझै झन धेरै दिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।